हजुरहरू सबैमा नमस्कार। यतिखेर यहाँहरूले सुन्दै हुनुहुन्छ उपन्यास माइत घर लयनसिंह बाङदेलज्यूले लेख्नुभएको उपन्यास हो र यो उपन्यास प्रथम पटक 2006 सालमा प्रकाशित भएको हो। अब अन्य कुरा नगरी उपन्यासको विषयवस्तुतर्फ लाग्दछु। अङ्क 1। बिहानको कलिलो घाममा बाहिर गलैँचा ओछ्याएर सुबेदार बलवीर खड्का ढल्केर एउटा हिन्दीको उपन्यास पढ्न लागेका थिए। पश्चिमपट्टि आँगनको डिल्नेर काठको एउटा ठुलो परेवाको खोर थियो। आँगनभरि परेवाहरू गुरगुर गर्दै नाचिरहेका थिए। हरि परेवालाई जिस्काइरहेथ्यो। कहिले उफ्रँदै परेवाको माझमा पुग्थ्यो। सबै परेवाहरू भुर्र उडी फेरि अलि परतिर बस्थे। कहिले सानीको हातबाट पुतली बनाएको दुला र दुलै समेत फुत्त खोसी परेवातिर हुत्याइदिन्थ्यो। कहिले बाँसको फित्कौली बनाएर परेवातिर हान्थ्यो। सानीले पनि आँगनका ढुङ्गा अजुलीभरि बटुली हरिको हातमा दिन्थी अनि हरिले पनि ताकी ताकी परेवातिर हान्थ्यो। परेवाहरू चारो नखाई भुर्र भुर्र उडेर जान्थे। सानी खित्का छोडी छोडी हाँस्थे। आफूले हान्न लागेको फित्कौली सानीको हातमा दिएर हरि त्यसलाई समेत परेवा हान्न लाउँथ्यो। तर सानीको नजर एकचोटि सुबेदारपट्टि पुग्थ्यो अनि नाइ भन्ने सङ्केत गरी टाउको हल्लाउँथे। यसरी खेलिरहेको बेला हरिले सानीको कानमा बिस्तारै भन्यो, हान्न हान। तैपनि सानीले त्यसो गर्न पटक्कै मानिन। एउटा सेतो परेवा अर्को छिरबिरे रङ्गको परेवा वरिपरि घुम्दै नाच देखाइरहेथ्यो। हरिले त्यही परेवालाई ताकेर हान्यो। परेवाको शिरमा लागेछ, त्यो फटफटाउन थाल्यो। सूर्यपट्टि पिठ्यौँ पारी आनन्दले हिउँदको न्यानो घाम तापिरहेका सुबेदार खत्रीलाई अब त असहनीय नै भयो र पछाडि फर्केर हेर्नु पर्यो। अघिदेखि छोराले गरेको उपद्रवले तिनको ध्यान अलिअलि गर्दै खलबलिरहेको थियो। अब त राम्रै खलबलियो। पुस्तकबाट आफ्नो ध्यान हटाएर गाह्रो मान्दै मान्दै सुबेदारले हपारे, के चलन गर्दैछस् हरि? अनि फेरि आँगनमा फटफटाइरहेको सेतो परेवालाई हेरेर, ओहो त्यो के गरेको हँ? कस्तो उपद्रे! लौ हेर लौ, त्यसले त परेवालाई। सुबेदार जुरुक्क उठे अनि हरिलाई कुट्न भनी झम्टेर गए। तर हरि बिजुली भएर घरभित्र अघि नै बेपत्ता भयो। सुबेदार अलमल्ल परेर आँगनमा एकछिन ठिङ्ग उभिरहे। त्यहाँ केवल सानी मात्र के गरौँ भइरहेर भाग्न नसकी उभिरहेकी थिए। त्यसमाथि सुबेदारको दृष्टि पुग्यो। परेवा हान्ने सानी पनि हो क्यार भन्ठानेर त्यसलाई हप्काउँदै सुबेदारले सानीको कान पक्रे। सानी, अबदेखि परेवा हान्छस् कि हान्दिनस्? सानी बोलिन। हेर्दा हेर्दै सानीका आँखा आँसुले डब डब भए। भन्, अबदेखि परेवा हानेको देखेँ भने नि? उही बेला भित्रबाट सुबेदार नि टुप्लुक्क आइपुगिन् र हत्तपत्त पतिसित सोधिन्, के भयो? हरिले के उपद्रव गर्यो र घरभित्र कुनामा त्यो लुकिरहेको छ? ओहो, अनि सानी नि? सुबेदार केही नबोली आफ्नो ठाउँमा गएर बसे अनि घाममा आँखा चिम्ली चिम्ली पढे जस्तो गर्न थाली। तर सुबेदारको ध्यान भने अब अर्कै धारातिर बगिरहेथ्यो। कहिले तिनको ध्यान अस्ति हाई स्कुलका एकजना मास्टरसित बाटामा भेट हुँदा छोरालाई पनि स्कुलमा भर्ना गर्नुपर्छ भन्ने कुरा चलेको विषयपट्टि पुग्थ्यो। कहिले आफू कुइटा छाउनीमा हुँदा कवाच खेलेको अतीतको सम्झनातिर पुग्थ्यो। कहिले छोरालाई कसरी मान्छे बनाउनु भन्ने सोचपट्टि पनि पुग्थ्यो। तिनको ध्यान कहिले ओर, कहिले पर, कहिले माथि, कहिले तल हुँदै धेरै बेरपछि हरिको उत्पीडनपट्टि फेरि पुग्यो। मनै मन ढिलोसँग विचार गरेर भनिरहे, हरि बेपत्ता भएर घरभित्र के गरिरहेको होला? अनि सानी, ओहो, त्यस सानी केटीको मात्रै किन कान समाते होला? हरिको पनि कान समाउनु पर्ने। तर छि, त्यति जाबो केटाकेटीको कुरामा। तिनले अब ध्यान दिएर पढ्न खोजे। सुबेदारनीले पतिबाट केही जवाब नपाएर सानीपट्टि फर्केर सोधिन्, भन्, के भयो सानी तँलाई? कसले के गर्यो? किन कान समाती मागिस्? सुबेदारको ध्यान फेरि खलबलियो। आफू पढे जस्तो भान गरी अब सुबेदारले पनि आँखाको कुनाबाट सानी र आफ्नी स्वास्नीलाई चियाउन लागे। सुबेदारनीले सोधिरहन्, किन कान समाती मागिस् त? कसले के गर्यो मेरी सानीलाई? सानीका आँखाभरि आँसु आयो र रुला रुला जस्तो गरेर त्यसले भनी, हरि दाजुले फित्कौली बनाएर परेवा हान्न लागेको थियो अनि बढाएर मेरो कान। त्यत्तिकैमा सानीको कण्ठ रोकियो। त्यसका भयभीत आँखा एकचोटि सुबेदारपट्टि पुगे। सुबेदारको ठुलो धोत्रे स्वर आयो, के रे के? बडाले के गर्यो रे? पोल लाउँछेस् बाठी?
अब आफ्नो घर जा अनि तेरी आमालाई पनि त्यसै भन् र पोल हाल त बाठी। सुबेदारनी सानीकै पक्ष लिएर बोलिन्, ओहो, सानुको मात्रै दोष छ र? ऊ त्यो उपद्रे बाटो भएर भित्र लुकिरहेको छ। हेर, त्यसले पो साप कुटाइ खानुपर्ने। बरा यस्ती रानी चरी जस्ती सानीलाई कुट्न सुहाउँदैन। कठै यसले त नाहकमा पो कुटाइ खाइछ मेरी सानु। अनि सुबेदारनीले सानीलाई अङ्कमाल गर्दा यतिन्जेल दुवै आँखाको ढिल्नी र बलजप्ती रोकिराखेको आँसुको फोहरा फुटेर सानीको गालाबाट गङ्गा भएर बग्यो र सानी सुबेदारनीको फरियामा गुटमुटु परी मुख लुकाएर हिक्का छोड्दै रोन लागि। अनि सुबेदारनी पनि छक्क परिन्। सुबेदार भने मनमनमा केही असह्य भए पनि केही नबोलेर घोप्टी नै रहे। एकछिनपछि सानीको रुवाई थामियो अनि आँसुको फोहरा पनि बन्द भयो, तर धेरै बेरसम्म हिक्का भने चलिरह्यो। केही बेरपछि सुबेदार खत्री पछिल्तिर फर्केर घाम छेल्दै सानीतिर हेरेको ता सुबेदारनीको फरियालाई पर्दा बनाई त्यसले आफूपट्टि घरिघरि चियाइरहेकी रहेछ। अब भने साँच्ची नै हाँसो थाम्न नसकी सुबेदार उठेर पलेटी मारेर बसे अनि सानीलाई हातको इसाराले बोलाए, तर सानी त्यहाँदेखि नचल्ने भएर त्यत्तिकै उभिरही। सुबेदारले धेरैचोटि बोलाउँदा अन्त्यमा सुबेदारनी आफैले त्यसलाई हातमा समाती डोर्याएर सुबेदारको सम्मुख नलगेसम्म त्यो नजाने भई। अनि सुबेदारनी घरभित्र पसिन्। सुबेदारले फकाउँदै मसिनो स्वरले भने, सानी, अबदेखि परेवा हाँचेस? अबदेखि नान्ने है त? सानीले टाउको मात्र हल्लाएर लौ भन्ने अलिकति सङ्केत गरी अनि फितकौली पनि नछुने है त? उसै गरी सानीले फेरि टाउको मात्र हल्लाई अनि उपद्रे हरि, तँलाई जसो गर्न लाउँछ उसै नगर्नु है, गर्छेस् र सानी? भनेर सोद्धा बल्ल सानीको कण्ठबाट गर्दिन भन्ने सानो पातलो स्वर आयो। अनि सुबेदार पनि खुसी भए। आज साँझ परुन्जेल पनि सानी हरिसित सुबेदारनीकै घरमा खेलिरहेकी थिए। अङ्क 2। तीज गएपछि केही दिनमा दसैँ आयो। विजया दशमीको बिहान निधारभरि आमा बाबुको टिका थापी सानी खुरुखुरु सुबेदारनीको घरतिर आई। सानीलाई देखेर सुबेदारनीले हाँसेर भनिन्, ओहो, आज त सानी पुतली पो भइछ। केही लाज माने जस्तो गरी सानीले आफ्नो लुगा मुसारिरही। सुबेदारनीले भनिन्, खै त सानो, टिका लाएपछि ता ठुलालाई ढोग्नुपर्छ त, खै बढीलाई ढोग दिएको। सानी आएर सुबेदारनीका गोडामा ढोगिदिए। सुबेदारनी विशासय आयो होस् भनेर खिसिक्क हाँसिन् अनि एकछिन प्रेमले छातीमा टाँसेर सानीको गालामा आफ्नो गाला जोडेर दलिरहिन्। सुबेदार खत्री ढोकामा उभिएर धेरै बेरदेखि हेरिरहेका रहेछन्। पतिलाई आफ्नो सामुन्ने देख्दा सुबेदारनीलाई एकछिन के भनौँ लागिरह्यो, तर पछि शान्त स्वरमा अलिकति हाँसेर भनिन्, आज यो निलो जामा लाएकाले सानीलाई कति सुहाएको छ, कस्ती पुतली जस्ती भएकी छ हो कि? ओहो सानु, बिर्सेस बडालाई ढोग्दिनस्? सुबेदार त्यसले ढोगेकोपट्टि विचार नगरी केवल मुसु मुसु हाँस्दै त्यस बालिकालाई हेरिरहे। तिनको मनमा अस्तिको घटनाको सम्झना भइहाल्यो अनि केही अस्वाभाविक कण्ठले भने, होइन, यस्तो जामा लागेको बखत मात्रै तिमी सानीलाई यति राम्री देख्छौ, तर यसले जहिलेदेखि फितकौली छुन परेवा हान्न उपद्रव गर्न छोडेकी छ उसै बेलादेखि सानीलाई म त ज्यादै मन पराउन लागेको छु। अब त सानीले फितकौली पनि खेलाउँदिन अनि परेवा पनि हान्दिन, होइन त सानी? सानीले नबोलेरै धेरै बेरपछि हो भनी। सुबेदारनी खितखित हाँसिन् अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। दिउँसो सुबेदार बजार जान लागेका थिए। आफू माथि सडकमा आइपुगुन्जेल त भान्सा कोठामा हरि र सानी हाँसेको तीको स्वर छर्लङ्ग सुनिन्थ्यो। सानीलाई सुबेदारनी साह्रै मन पराउँथिन् अनि माया पनि उत्तिकै गर्थिन्। छोरीको उनलाई कत्रो रहर थियो। महाकाल बाबालाई छोरीका निम्ति भाकल गरिन्, सूर्य देवतालाई छोरीकै निम्ति भाकल गरी आइतबार व्रत लिइन्। तर नारी अन्तरभित्र लुकेको मातृत्वमा जुन ठुलो तृष्णा थियो त्यो नमेटिँदा जिन्दगीको तहमा आकाङ्क्षा र तृष्णाले अझ झन हाहाकार मच्चाए। अनि दिन, महिना, वर्ष जति बित्दै गयो, आशाको चर्खामा उमेरको डोरो पनि झन्झन खिरिलो बाटिँदै गयो अनि झन तृष्णाले अन्तर सुक्दै गयो। विवाहित नारीको शून्य कोखमा एउटा शिशु आउनाले एकैचोटि हजारौँ सूर्य उदय जस्तो हुन्छ, तर त्यो हुन नसके। आशामा नारीको
यौनश्री ओइलिएर जान्छ अनि कोमल छातीभित्र सधैँका निम्ति जलन र वेदना अनुभव भइरहन्छ। विवाह भएको धेरै वर्षपछि पाठ पूजा व्रत आदि गर्दा गर्दा बल्ल हरि प्रसन्न भएछन् र हरिलाई सुबेदारनीको कोखमा बास दिए। सुबेदारकी अघिल्ली स्वास्नी परलोक भएको 26 वर्ष भइसकेको थियो। पहिलेको विवाहबाट जन्मिएको छोरो थियो। त्यो 9 श्रेणीसम्म पढेर पल्टनतिर भाग्यो। त्यसैले सुबेदारको हृदयमा कहिलेकाहीँ ठुलो सुल हुन्थ्यो। तैपनि अलि आफ्नो उमेर ढल्किसकेपछि जन्मेकाले हो कि छोरामाथि तिनले चाहिएको भन्दा अलि बढ्दै माया पोख्न खोज्थे। त्यसैले 10 वर्षको हुँदा पनि हरि बाबुको गुडिया पुतली नै थियो। अङ्क 3। एक दिन बिहानै सानीलाई अघि अघि लाएर रत्ना सुबेदारनीको घर पुगी। सुबेदारनी बाहिर दलानमा उभिरहेकी रहेछन्। रत्नलाई देखेर सोधिन्, ओहो, आज कसो गर्दा आमा छोरी सँगै आएछौ? रत्नाले सरासर आएर सुबेदारनीलाई ढोक दिई अनि सानीतिर फर्केर भनी, बढीलाई ढोक्दिन सानो? सुबेदारनीले मुसुमुसु हाँस्दै भनिन्, ढोकसोक पर्दैन, के त हाम्री सानो कहिल्यै यहाँ नआउने भापो? अनि फेरि सानीतिर निहुरेर, कसो भन्छेस् सानो भनेर सोद्धा सानीले किच्च दाँत देखाई। अनि सुबेदारनीले सानीको हात समातेर घरभित्र लगिन्। रत्ना पछि पछि गई भान्सा कोठामा पसेर अरू कुरा भयो। हरि सुबेदारको काखमा घुस्रिएर अझै सुतिरहेको थियो अनि सुबेदार अझै प्रगाढ निन्द्रामा थिए। केही बेरपछि सुबेदारनी र रत्ना कुरा गरिरहेको बेलामा सुबेदार सुत्ने कोठादेखि हरि र सानी कहिले चिच्याएको, कहिले खितित्ती खितित्ती हाँसेको, कहिले दौडेर घरभित्र र बाहिर गरेको आवाज आइरह्यो। कुरै कुरामा सुबेदारनीले आज कस्तो काममा आयो त बहिनी भनेर सोद्धा रत्नाले भनी, दिदी हामी त बिदा माग्न पो आएका। कस्तो बिदा? सुबेदारनीले सोधिन्। आज हामी इलाम हिँड्ने। सुबेदारनीले नबुझेर फेरि सोधिन्, इलाम हिँड्ने? हो, इलाम हिँड्ने। बसाइँ सरेर इलाम जानुपर्छ भनी सानुको बाले सबै कुरा छिनिसकेको छ दिदी। सुबेदारनीले रत्नाको अनुहारमा एकचोटि जिज्ञासु दृष्टिले पुलुक्क हेरिन्। आजै जाने त? आजै जाने दिदी। आमा छोरी तपाईँलाई भेट्न मात्रै आएका, भेटै नगरी जाउँ भने के भन्नुहोला जस्तो लाग्यो। उसमाथि सानी त झन् इलाम जान्न, म त बढीसितै बस्छु भन्छे। दिदी तपाईँले त हाम्री सानीलाई कस्तो मोहनी लगाउनु भयो नि। खाँदा पनि, बस्दा पनि, सुत्दा पनि बढीकै कुरा। सुबेदारनीको हृदय शून्य भयो अनि एकछिनपछि त्यो शून्य हृदयका 2 पहाड बीचबाट रुमल्लिँदै कुइरी मण्डल जस्तो सानीको सम्झना र माया आउन थाल्यो। मातृत्वले चुली भएको नारीको ममतापूर्ण हृदयका जस्तो सानीको मायाको बादलले एकछिन डम्म भयो। केही नदेखिने भयो, तैपनि बादल वर्षा भएर एक्कासी झर्न सकेन। आँखामा बसिसकेको सानीको छाया कुसुलेको गुडिया जस्तो भएर आँखाको सामुन्ने एकछिन नाचिरह्यो। केही बेरपछि सपनामा बोले जस्तो गरेर एक्कासी झस्केर सोधिन्, सानुलाई पनि लाने त? सुबेदारनीको त्यो झिनो स्वर तल पर्वत कन्दराबाट आएको स्वर जस्तो छिट सुनियो। तर त्यसै बेला सानी र हरि खल्याङ र बल्याङ गर्दै भान्सा कोठाभित्र पसे अनि त्यसैले कोठाको गम्भीर शान्त पनि भङ्ग भयो। सुबेदारनीले पुलुक्क सानीको मुखमा हेरिन्। त्यो चपला चञ्चला बालिकाको अनुहार आज तिनलाई भर्खर उदाएको पूर्णिमाको जुन जस्तै लाग्यो। त्यो सानी केटीको माया आफ्नो अन्तरमा बिस्तार बिस्तार कति गहिरिएको रहेछ सो आजै तिनले अनुभव गरिन्। आफूलाई रातो दिन माया लाग्ने त्यो चञ्चल बालिकासित आजै यसरी एक्कासी छुटिनुपर्छ भन्दा तिनको हृदयमा ठुलो निर्मम धक्का लागे जस्तो भयो। असाध्यै नरमाइलो लागेर आयो। मनमा अशान्तिको हुरी चल्यो। रौँ जस्तो पनि लाग्यो। विच्छेदको तातो हावाले कण्ठ सुक्यो अनि भरे भरे घुट्ट थोक निलेर सानीको हात तानेर भनिन्, सानो त आमासित इलाम जान्छेस् कि मसित यहीँ बस्छेस्? मेरो माया लाग्दैन? सानीले म त बढीसितै बस्छु, इलाम ता जान्न भनेर जवाफ दिए। ल उसो भए मसितै बस्ने होइन त भनेर सोद्धा सानीले फेरि आफ्नी आमाको मुखतिर पनि पुलुक्क हेरी। बिदाको समय आयो। जाने बेलामा सुबेदारनीलाई के दिउँ जस्तो लागिरह्यो। छटपट गरिरहन्। आमा छोरी उठेर हिँड्ने बेलामा सुबेदारनीले आफ्नो बाकसो गाडी त्यहाँबाट एउटा हाइल्यान्डर सल झिकिन् अनि सानीलाई नयाँ दुलै जस्तै पारेर घुम्टो हालिदिन्। त्यसपछि सानीका दुवै गाला र निधारमा समेत च्वाक्कै मुहाई खाएर भनिन्, ल जा है सानो, पछि त ठुली भएर बढीलाई सम्झेर एक दिन फेरि आउनु है।
रत्ना छक्कै परेर यो के गर्नुभएको दिदी भनेर सोद्धा सुबेदारनीले नबोलेर सानीलाई छातीमा टाँसिन् र बरर आँसु खसालिन्। अनि सुबेदार त्यही बेला सुत्ने कोठाबाट आए। एकछिन अरू अरू कुराकानी भयो। त्यसपछि सुबेदारनीलाई ढोगिदिएर आमा छोरी दुवै ओह्रालो लागे। अङ्क 4। 13 वर्ष बितेपछि एक श्रावण महिनाको झरी परिरहेको दिनमा एउटी तरुणी र अर्को केही उमेर ढल्किसकेकी प्रौढा स्त्री आएर त्यो घरमा पाइलो हाले। बाहिर अविराम गतिले कोरो झरी परिरहेथ्यो। घरभित्र केही चालचुल नसुनिएकाले त्यो घर प्राणहीन र ज्यादै नीरव जस्तो लाग्थ्यो। दार्जिलिङ सहर वर्षा र कुहिरोभित्र डम्म छोपिएको थियो। त्यो झरी बादलको दिनमा राजबाडीको एकान्त गाउँ आज झन् म्लान र उदास लाग्दो देखिन्थ्यो। गाउँघर निर्जन र शून्य लाग्थ्यो। माथि फुस्रो र कालो मेघाच्छन्न आकाशदेखि निरन्तर खसेको वर्षाले राजबाडीको घर र डाँडा काँडा लहरै उम्रेका धुपीका अग्ला रुखलाई रुजाइरहेथ्यो। वरिपरि देखिने गाउँहरू पनि वर्षाले छोपेर स्पष्ट देखिँदैनथे। वर्षाको म्लान प्रकाशले हो कि वा चारैतिर पृथ्वीमा शून्य धमिलो वातावरण छाएकोले हो, राजबाडीका बाटा घाटा गाउँघर सबै आज उदास लाग्दा थिए। केही बेरसम्म ती दुईजना बाहिर दलानमा उभिरहे। दुवैको जिउ नेत्रुक्क भिजिसकेको थियो यो झरीले। यो दृश्यले आगन्तुकको मनमा अतीतका धमिला स्मृतिहरूको सम्झना गराइरहेथ्यो। त्यो तरुणीले चारैतिर एकचोटि चञ्चल दृष्टिले हेरेर अस्फुट स्वरमा प्रौढा स्त्रीलाई सोधी, आमा, त्यहाँ त उहिले नै ठुलो एउटा परेवाको खोर थियो होइन? त्यसै बेला ढोका उग्रियो अनि घरभित्रबाट एउटा नचिनेको पुड्को मानिस आएर आगन्तुकलाई सोध्यो, कहाँबाट आउनुभएको आमै? भित्र को छन्? बुढीले सोधी। होइन, कहाँबाट आउनुभएको भनेर फेरि सोद्धा दिक्क माने जस्तो गरेर भनी, इलामबाट। सुबेदारनी घरै हुनुहुन्छ? सुबेदारनी हुनुहुन्छ? सुबेदारनी त ओहो, परारको सालै परलोक हुनुभयो। बाहिर कति उभिरहनुहुन्छ आमै? म भित्र खबर गरिदिउँ है? यति भनेर जवाफ नफर्की त्यो मानिस खुरुरु दगुरेर घरभित्र पस्यो। एकछिनपछि घरभित्रबाट सुबेदारनी निस्किन्। दलानमा ती दुई स्वास्नी मानिसलाई देख्दा पहिले एकछिन त अलमल्ल परिन्, तर कसो गर्दा ठम्याए जस्तो गरे पनि एक्कासी बोलाउन नसकेर केही बेर हेरिरहन्। सांसारिक दुःख र व्यवहारले खुम्च्याएर त्यो प्रौढा स्त्रीको निधारमा धेरै रेखाहरू देखिन लागेका थिए। सुबेदारनीले बल्ल ठम्याइन् र आश्चर्यमा परेर भनिन्, ओहो बहिनी पो आज यत्तिका वर्षपछि आइपुग्यो। कस्तो हो? मलाई त कस्तो सपना जस्तो पो लाग्यो। रत्नाले सुबेदारनीलाई ढोगिदिए। जस्तो अघि गर्थी तरुणीले पनि आएर सुबेदारनीलाई ढोगिदिए। सुबेदारनी अलि असमञ्जसमा परिन्। बढी मलाई चिन्नु भएन? तरुणीले सोधी। सुबेदारनीले बल्ल चिनिन्। अहिलेसम्म मनमा दगुरिरहेका शङ्काहरू हराए। ठुलो आश्चर्यमा परेर भनिन्, ओहो सानो, मैले त चिन्नै सकिनँ। हेर, सानोमा जामा लाएर यही आँगन र दलानमा फित्रिक फित्रिक नाची हिँड्ने केटी लौ यत्री भइसकेछ। आम्मैनी, सानो हिजो अस्ति जस्तो लाग्छ। 13 वर्ष अघिको कुरा सुबेदारनीलाई हिजै भएको सपना जस्तो लाग्यो। तर कालको लामो अवधिमा कति परिवर्तन पृथ्वीमा भयो। समय भविष्यको अज्ञात गर्भमा निरन्तर बगिरह्यो। पृथ्वीमा कति नयाँ कुरा आए, कति पुराना गए अनि कति परिवर्तन भयो। सुबेदारनीको हृदयमा अतीतका मधुर स्मृतिहरू जागृत भई हृदयमा वात्सल्य प्रेम फेरि उम्लेर आयो। अनि एकैछिन शून्य दृष्टिले यताउता हेरिन् र त्यसपछि सानीलाई ममताले हातमा समातेर घरभित्र लगिन्। रत्ना पछि पछि गई। अनि त्यसपछि रत्ना र सुबेदारनी कुरा गर्दै धेरै बेरसम्म कोठामा रोइरहे। ती दुवै नारीलाई एउटै विपदले, एउटै वेदनाले तथा एउटै सन्तापले छोपेको रहेछ। दुवैको जीवनाकाशमा एउटै कालो मेघ आएर जिन्दगीको सुख र आशा उजाड पारेको रहेछ। त्यसैले दुवैका आँखादेखि एउटै दुःखको बादलबाट अश्रु वर्षा झर्दथ्यो। तर सुबेदारनीलाई एउटा कुरा देख्दा पनि अचम्मै लाग्यो। कुइरी मण्डल लागेर छोपेको पहाड, बस्ती, वरपरका गाउँ घर रुखपात सबै उज्याला भएर त्यहाँ चम्किलो घाम लागे जस्तो लाग्यो। अनि आफूले माझेर राखेका घरका भाँडाहरू पनि सबै उज्यालो भएर कता कता टल्के जस्तो लाग्यो। कुरै कुरामा दिन बित्यो। रत्ना र सुबेदारनी भान्सा कोठामा कुरा गरिरहे। सानी उठेर घरको एक एक कुना चारी हरि सुत्ने कोठामा अनि पछि, ओहो त्यहाँ त अहिले कस्तो सजाएको रहेछ। कुर्सी, पलङ, आलमारी अनि टेबलभरि पुस्तक, फुलदानी, कलम, मसी अनि भित्तामा एउटा होइन मासतिर एउटा क्यालेन्डर, परतिर रविन्द्रनाथको
तस्बिर समेत अनि कुनापट्टि सूर्यास्तको दृश्य भएको एउटा चित्र। सानीले नियाली नियाली हेरी अनि टेबुलको अघिल्तिर राखेको एउटा फोटोमाथि सानीको दृष्टि पुग्यो र धेरै बेरसम्म त्यसका आँखा त्यहाँ अल्झिरहे। त्यो फोटो कसको रहेछ? जति हेरे पनि आफ्ना चञ्चल आँखालाई तृप्ति नहुने, त्यो गालामा कोठी समेत भएको, टोपी नलगाएको, कपालको केस घुम्रेको, गम्भीर अनुहार भएको, मोहनी जस्ता आँखा भएको सुन्दर युवक को होला भन्ने शङ्का सानीको मनमा धेरै बसेन। त्यो कसको फोटो थियो? त्यसको अन्तरको आँखाले चिनिहाल्यो। अनि सानी दगुरेर भान्सा कोठामा पुगे। लाजले, आशंकाले, सङ्कोचले त्यसको मुटु ढोकढोक भइरहेको थियो। कहिले छिटो छिटो चलेर पनि बन्द पनि हुन खोज्थ्यो। सानीको हृदय केही बेर लाज र सङ्कोचको तरङ्गमा पौडी खेलिरह्यो। भान्सा कोठामा सुबेदारनी भन्दै थिइन्, त बहिनी, हामीलाई पनि हुरुक्क पारी राखेर जानुभयो, बोल्दा बोल्दै पो त। त्यसै हेर्दा हेर्दै प्राण गयो। छि, कुरा गर्दा पनि म त आँसु थाम्न सक्दिनँ। तर त्यो कुरा सम्झँदा सपना जस्तो लाग्छ। रत्नाले भनी, हो त, त्यो कुरा सुनेर मलाई पनि कस्तो कस्तो लागिरहेको छ। तै दिदी धर्मात्मा रहेछन् र दुःख नपाई गए। तपाईँलाई धेरै दिन दुःख पिर खप्नु परेन। हाम्रो त दुःख के भनौँ दिदी, आफै पनि वर्ष दिन गल्यो। आफूले पनि दुःख भोग्नुसम्म भोग्यो अनि बस्नेलाई पनि आधा पिल्चो बनाएर गयो। हो त, जानेलाई के छ त, हो कि मरेपछि डुमै राजा, तर बस्नेलाई त ठुलो पीर छ। पृथ्वीको यो ठुलो भार खप्नुपर्छ। दिदी, के त तपाईँको त छोरामा छोरा छ, घरद्वार छ, अलिकति कमाइराखेको पनि होला। मेरो त के छ, अभागिनी त म पो। अर्काले हेर्दा पो त्यस्तो देख्छ। आफ्नो दुःख सबै आफैसित छ। तर बाबु चाहिँ बाँचेको भए मेरो हरिले पढ्न पाउने थियो। ऊ यो सितै हाई स्कुल पढ्ने साथीहरू कलकत्ता गएर पढ्दैछन्। आमा, मैले मात्र पढ्न पाइनँ भनी हरि सधैँ कुरा गरिरहन्छ। के गर्छस् बाबै, भाग्यमा नभएपछि भनेर सम्झाउँछु। त अहिले त अफिसमा काम गर्छ र एक पेट खोले फाँडोलाई चिन्ता गर्नु पर्दैन। हरि कति बेला आइपुग्ला नि दिदी? सानैमा छोडेर गएको, अब त कस्तो भइसक्यो होला, चिन्न पनि सक्छ कि? हामीलाई बिर्सी पनि सकेको होला। सानोमा हरि यो गाउँभरिका केटाकेटीहरूको राजा थियो। यी दुईजना कस्ता उपद्रे थिए नि दिदी। सानी रुन नजान्ने, हरि जिस्काउन नजान्ने। हो, मेरो छोरो गाउँ घरका केटाकेटीको राजा थियो। कुरा गर्दा गर्दै बाहिर दलानमा जुत्ता बजेको, छाता मारेको अनि हरिको ठाउँमा पसेको आवाज आयो। सुबेदारनी मुसुक्क हाँसिन्। ऊ कुरा गर्दा गर्दै आइपुग्यो। मेरो छोरोको आयु लामो रहेछ। सन्ध्या भइरहेको थियो। बाहिरको झरी र कुहिरी मण्डलले घरभित्र म्लान अन्धकार छाएको थियो। बाहिर निरन्तर परिरहेको वर्षाले पृथ्वी डम्म ढाकेर अँध्यारो भइसकेको थियो। केही बेरपछि हरिको कोठाबाट सिलपट बजेको आवाज भान्सा घरतिर आयो अनि हरि भान्सा कोठाको ढोकामा आएर उभियो। रत्नाले भनी, मलाई चिन्छौ के बाबु? ओ, कान्छी आमा पो आइपुग्नु भएछ। किन नचिन्नु? देख्ने बित्तिकै ठम्ब्याइहाले नि। हरिका आँखा सानीमाथि पुगिसकेका थिए। तरुणी युवतीलाई देखेर कौतुक र जिज्ञासाले हरिका आँखा चञ्चल भई उठे। जिउमा साधारण चौबन्दी चोलो र छिटको फरिया लाएकी, गोरो वर्णकी, हातभरि तारा बाई लाएकी सहरिया होइन, तर पहाड बस्तीबाट भर्खर आएकी जस्ती थिए। हरिले सानीलाई ठम्म्याउन नसकेर हुक्याएर केही बेर अलमल्ल परेर हेरिरह्यो। तैपनि सानी घोप्टो परिरही हरि नबोलेर त्यहाँबाट आफ्नो कोठातिर फर्क्यो। हरिको मनमा धेरै प्रश्नहरू आए। शङ्काको बादल पनि आयो अनि फेरि हरायो। त्यो तरुणी को रहेछ? बिस्तार बिस्तार हरिले ठम्म्याउँदै झ्याल खोल्यो अनि बाहिरको गम्भीर अन्धकारमा शून्य आँखाले हेर्दै अतीतका घटनाहरू मनमा सम्झिरह्यो। बाहिर पानी परिरहेको आवाज एकनासित आइरहेथ्यो अनि बाल्यकालका मधुर घटनाहरू मनमा आइरहे। तर ती बितिसकेका दिनहरू, घटनाहरू बाहिरको वर्षा जस्तै आज स्पष्ट र उदासीन भइसकेका छन्। आज एक्कासी ती पुराना स्मृतिहरू नयाँ आकारमा सजीव भएर उठ्दा हरिको मन आनन्दले, कौतुकले र चञ्चलताले अधीर भइरह्यो। सानी कति भइसकेकी रहेछ। आफूसितै गुडिया बनाई दुला दुलैको पुतलीसित खेलिरहने सानी अहिले यत्रि तरुणी भएकी छ। सङ्कोच र गम्भीर लाज पनि अहिले त्यसका साथ छन्। केही बेरपछि हरि फेरि भान्सा कोठामा गयो र रत्नसित सोध्यो, कान्छी आमा, धेरै वर्षपछि पो आउनुभयो त? हो, धेरै वर्षपछि आएँ। तिमीहरू केटाकेटी नै थियौ। यी तिमी पनि यत्रो तन्देरी भएछौ।
हिजो अस्ति जस्तो लाग्छ बाबै। कुरा गर्दा गर्दै रत्नाको कण्ठ गम्भीर भयो। आँखाभरि आँसु पारेर सुबेदारनीको अनुहारमा पुलुक्क हेरी। हरि आफ्नो कोठातिर फर्क्यो। सानीले बल्ल पछाडिबाट चियाएर हरिलाई पुलुक्क हेरी। भरे भान्सा बस्दा कुरा चल्यो। पुरै कुरामा हरि र सानीको बाल्यावस्थाको कुरा निस्क्यो। सुबेदारनीले यी दुईका कुरा लिएर सानामा गरेका यिनीहरूको उत्पीडन र उपद्रवको एक एक घटना दोहोऱ्याइन्। बितिसकेका कुराहरू गर्दा सुबेदारनीलाई पनि नरमाइलो लागिरह्यो। अनि त्यसै दिनदेखि आमा छोरी दुवै यो घरमा बस्ने भए। सुबेदारनीको घर एकजना नोकर काम गर्दै थियो। त्यो चाहिँ केही दिनपछि बर्मा हिँड्ने भयो। अङ्क 5। एक दिन बेलुकी हरि आँगनमा आराम कुर्सीमा ढल्केर एकाग्र चित्तले एउटा पुस्तक पढिरहेथ्यो। घरभित्र खल्याङ मल्याङ गरेको सुनियो। पुस्तकमा चिन्ह हाली हरि घरभित्र पस्यो। हेर्दा सानी भान्सा कोठाको सँगार्निएर घोप्टिएर रोइरहेकी रहेछ। के भयो सानो तिमीलाई भनेर हरिले सोद्धा पनि सानीले केही जवाब दिइन। घोप्टिएर त्यत्तिकै रोइरही। हरिलाई नराम्रो लाग्यो र रत्नसित सोध्यो, सानुलाई के भएछ कान्छी आमा? हेर न कस्तो भाँचिएको हात। रत्नाले एक थुप्रो फुटेको प्याला पिरिचका टुक्रातिर देखाई। हेर यति जाबो पनि उठाएर लान नसक्ने, पछि पोइको घर गएर के गरी खान्छे? यस्ती अभागिनीले त आफ्नै भाग्य खान्छे। आमाको यो तीखो वचनले सानीको मुटुभित्र साह्रै घोचे जस्तो लाग्यो र झन दुःख मानेर रुँदै रुँदै मनै मन भनी, म अभागिनीलाई किन जन्म देऊ त आमा? म अभागिनी नभए, मेरो भाग्य नफुटेको भए किन म टुहुरी हुने थिएँ? किन आज अर्काको घरमा आएर यसरी आश्रय लिनु पर्थ्यो त? हरिले भन्यो, भइहाल्यो कान्छी आमा। यति जाबो सानो कुरामा किन खलबल गरेको? फुट्ने माल फुटिहाल्छ, त्यसमा के बिग्रेको छ र? सानी साँझसम्म पनि ठ्याम्मै चलिन। आज भात पनि रत्नाले नै पकाई। सुत्नुभन्दा अघि सानीलाई फकाउँदै सुबेदारनीले भान्सा कोठामा लगिन्। रोएर दुवै आँखा डम्म सुनिसकेका थिए। आँसु र सिँगानले म जेत्रो पनि भिजिसकेको। सुबेदारनीको पाखुरामा समातेर सानी निकै बेर रोइरही। अनि बल्ल पकाई फुल्याई सुबेदारनीले सानीलाई 2-4 गाँस भात खान लगाइन्। आँसुसित एक एक भातको सितो मुछेर चपाउँदै अलिकति खाई। अनि रातभरि सानी भित्तापट्टि फर्केर रोइरही। बिहान हुने बेलामा रत्नाको निन्द्रा टुट्यो। सानी सुतेकी छैन भनेर थाहा पाई रत्ना चुप लागेर अर्धनिद्रित अवस्थामा टोलाइरहेकी। तर तन्द्रावस्थामा भने सानी कता कता घोप्टिएर रोइरहेकी जस्तो पनि लाग्यो। कहाँ हो कहाँ ठिक सम्झन सकिन। मन कता कता डुलिरह्यो। आफूले राम्ररी जान्न खोजेर सम्झदा हिजो बेलुकीको कुरा याद भइहाल्यो। धेरै बेरसम्म टोलिएर बस्न नसकी रत्ना सानीपट्टि फर्की। अनि सुतेकी छ कि छैन भनेर शङ्काको डोरीमा हृदय झुन्ड्याएर मौन भइरही। केही बेरपछि बिस्तारै हात पसारेर सानीको अनुहार हलुकासित छामेको त ओहो, चिसो र तातो आँसुले सानीका परेला, आँखाका ढकना, अनि गाला, अनि चिउँडो, अनि कण्ठ, अनि छाती भिजिसकेका रहेछन्। आँसुको धाराले आफ्नी छोरीले यसरी मुख धोएको थाहा पाएर आमाको कमलो मन दुई फ्याक भइहाल्यो। हिजो बेलुकी आफूले गरेको तीको वचन अहिले काँडा भएर आफ्नै मुटु घोच्न लाग्यो। मेरी छोरीलाई किन यसरी वचन लाएछु नि? किन तीखो वचन सुनाएछु? जिउ पो नपाउनु, छोरी पो नपाउनु, जाबो त्यस्तो फुट्ने माल त कति पाइन्छ। छि, छटपटाएर मनमा नै भनी, तँ अँध्यारो ठुलो पृथ्वीमा आफ्नो भन्नु कोही छैन जस्तो लाग्यो। केवल त्यो प्रगाढ अन्धकारमा छामछाम छुमछुम गर्दै हिँड्ने सहारा केवल सानी मात्र रहेछ जस्तो लाग्यो। सानीलाई फकाउँदै रुन्चे स्वरमा भनी, सानो अझै रोइरकी छस्? छि, केटाकेटी जस्तो किन रोइरकी? त्यति जाबो कुरामा नरो न। बिगार गर्दा आमाले त्यति एक वचन भन्न हुँदैन। अहिलेसम्म अलिअलि गर्दै बगेको आँसुको मूल धारो फुटेर सानीका आँखाबाट ठुलो फोरा भएर बग्यो। अनि मुटुमा गाडिएको सुल झेक्न लाग्दा फेरि मुटुमा अझ झन् ठुलो पीडा अनुभव भए जस्तो लाग्यो। दुःख मानी मानी रोएर भनी, किन आमा, मेरो भाग्य नफुटेको भए म टुहुरी हुने थिएँ, त्यसैले त म अभागिनी भइन र आमा, सानैमा बाबुलाई नहराएको भए आज मेरो के यही अवस्था हुने थियो? सानीको कुराले रत्नाको कलेजोमा तीखो काँडा रोपे जस्तो भयो। ब्रह्माण्ड फुटेर आयो र आमा छोरीले अँगालो हाले अनि खुबसित रोए।
अनि एकछिनपछि उज्यालो पनि भइहाल्यो। अङ्क 6। दिनले रातलाई अनि रातले दिनलाई लखेटा गर्दै त्यस्ता धेरै दिन र रातहरू पृथ्वीबाट निस्केर गए। अब घरको कामधन्दा बिस्तार बिस्तार सबै सानीमाथि पर्यो। पानी ल्याऊ सानी, भात पकाऊ सानी, घर सफा सुग्घर पार सानी, भाँडा बर्तन माझेर राख सानी, यसो गर सानी, उसो गर सानी। आखिर घरको जम्मै काम सानीले नगरी नहुनेसम्म भयो। सुबेदारनीले बल्ल घरको झिँझोबाट बिसाउने फुर्सद पाइन्। रत्नाको ज्यू भने यो घरमा आएदेखि कहिल्यै सन्चो भनेको भएन, तर मुखले भनिहाल्न भएन। अर्काको घरमा तो अधिकार कहाँ? अर्काले मनमा के सम्झलान्? जति पीर भए पनि, जति जे भए पनि सहनै त पर्यो। अर्काको घरमा आफ्नो सन्चो बिसन्चोको कुरा गर्ने अवसर कहाँ पाइन्छ र? आश्रयहीन भएर आएपछि जस्तो दुःख पनि, जस्तो कष्ट पनि सहनै पर्छ भन्ने कुरा रत्नाले राम्ररी बुझेकी थिए। एक दिन भान्सामा कुरिरहँदा पनि हरि भान्सा गर्न आएन। सुबेदारनीले सानीलाई बोलाउन पठाउँदा सानी रित्तै फर्केर आएर भनी, हरि दाजु भात खाँदैनन् रे। सुबेदारनीले उत्तिनै खेर भनिन्, खाँदैन रे? किन खाँदैन भनेको छ? अनि उठेर भान्सा कोठादेखि हुर्रिँदै हरिको कोठामा पुगिन्। हरि आँखा चिम्लेर सुतिरहेको रहेछ। हरिले स्वाँ स्वाँ गरेर फेरेको सास आमा चाहिँलाई चैत वैशाखको हुरी जस्तै लाग्यो। छोराको निधारमाथि हात राखेर छाम्दा त ओहो, निधार प्रचण्ड तातो रहेछ। हरिलाई 2-3 पटक सोद्धा मात्र बिसन्चो छ, कपाल दुख्छ, खान्न भनी झर्को माने जस्तो गरेर अर्कापट्टि फर्क्यो। सुबेदारनीले रुन्चे स्वरमा छोराको आङ मुसार्दै भनिन्, अलिकति त खान बाबै। हरि बोलेन। आमा चाहिँले फेरि सोद्धा खान्न भनेर जवाफ दियो। सुबेदारनी पनि रित्तै फर्किन्। सानी हरिको कोठामा स्तब्ध भएर उभिरही। शून्य कोठामा हरिले सास फेरेको आवाज सानीको कानमा बतास चले जस्तो लागिरह्यो। यसरी केही बेर बितेपछि सुबेदारनीले भान्सा कोठाबाट सानु सानु भनेर बोलाएको स्वर हरिको कोठाबाट पनि सुनियो। अनि फर्केर हेर्दा सानी त्यहीँ उभिरहेकी रहेछ। हरिले भन्यो, ओहो, अहिलेसम्म तिमी खान गएकी छैनौ सानु? कता कता पर्वतबाट आएको छिँड ध्वनि जस्तो सानीको स्वर आयो। अलिकति पनि नखाने त हरि दाजु, बिन्ती छ। हरिले खान्न भनेर टाउको हल्लाएर सिक्ता आँखाले सानीलाई पुलुक्क हेर्यो। अनि बल्ल सानी शून्य हृदय लिएर भान्सा कोठातिर गई। भान्सा घरमा रत्नाले सोद्धा सुबेदारनी आफैले रुन्चे स्वरमा भनिन्, खाँदैन रे, खाँदिन भन्छ, कपाल दुख्यो भन्छ। यो बिरामी भयो कि मेरो त आधा जिउ हुन्छ। सुत्ने बेलामा उमालेको पानी चिस्याएर सानीले हरिको सिरानीर राखिदिए। हरि आफूले ओढ्ने लुगाहरू समेत एकातिर फाली अस्तव्यस्त छरेर सुतिरहेको रहेछ। निधारमा पनि पसिनै पसिना, आँखा पनि बन्द। बाहिर चिसो हावा बगिरहेको थियो। सानीले झ्याल थुनी पलङबाट लत्रेर झरेका लुगाहरू सम्याएर हरिले थाहा नपाउने गरी ओढाइदिए। अनि हरिको अनुहार धेरै बेरसम्म अतृप्त आँखाले हेरिरही। मनमा कता कता शङ्का र डर लागे जस्तो भयो। आफू कोठादेखि निस्केर जानुभन्दा अघि एकचोटि निधारमा थाहा नपाउने गरी हात राखेर छाम्दा छाम्दै हरिका आँखा उग्रिहाले। विद्युत जत्तिकै छिटो भएर निधारदेखि हात पन्छाएर पनि अघोरै राता राता बाइले परेला र गाला छोइसकेका थिए। कानमा बाई बजेको आवाज पनि आइहाल्यो। अनि कोठाबाट एउटा कालो छाया जस्तो सुटुक्क निस्केर भागेको पनि हरिले देखिहाल्यो। आज सानीको मुटु किन हो किन अपराधीको जस्तो ढुकढुक गरिरह्यो। धेरै बेरसम्म आफ्नो छाती उँधो र उँभो भइरहेको सानीले पनि थाहा पाई। आज एक्कासी अज्ञात आनन्द अनि अज्ञात डर कताबाट अन्तरमा पस्यो। त्यो सानी आफैले पनि बुझ्न सकिन। आधा रातसम्म निन्द्रा लागेन। मनमा के कुराहरू खेलिरहे। आज त्यसलाई भित्र अन्तरमा कता कता कुतकुती लागे जस्तो भइरह्यो। अङ्क 7। भोलिपल्ट हरिको कपाल दुख्न निको भइसकेको थियो। पर्सिपल्ट छुट्टीको दिन थियो। हरि आफ्नो कोठामा बसेर एउटा हिन्दी मासिक पत्रिका हेरिरहेको थियो। सम्पूर्ण अजन्ता शैलीका आधारमा पनि होइन, मुगलकालीन शैलीमा पनि होइन, तर आधुनिक यामिनी कालको धेरै प्रभाव परेको एउटा चित्र हेर्नमा ऊ तन्मय थियो। चित्रमा के तत्त्व रहेछ? चित्रकारले मान्छेका आँखा, नाक, मुख किन विकृत पारेर खिचेछन्? हरि त्यो बुझ्ने चेष्टा गरिरहेथ्यो।
ढोकामा सानी देखा परी। हरिले सानीलाई छेउमा बोलाएर आफूले हेरिरहेको चित्र देखायो। सानी खुसी भई सानीतिर फर्केर हरिले भन्यो, किताब ल्याइदिएँ भने तिमी पनि पढ्छौ सानो? सानीले पढ्छु भनेर जवाब दिए अनि हरिले भन्यो, उसो भए भोलिदेखि बेलुका बेलुका मसित पढ्न लेख्न पनि सिक्ने है त। अनि 3 महिना नपुग्दै सानी लोभी कुकुरको पाठसम्म पुगी। दसैँ आइहाल्यो। दसैँको बिदामा हरिको अफिस केही दिन बन्द थियो। चाड आएपछि त झन् सानीलाई एकछिन अवकाश भएन। बिहान उठेदेखि यो काम त्यो काम गर्दा गर्दै साँझ झमक्क परिहाल्थ्यो। एकछिन हात खाली भयो भने लामो सास फेरेर एक कुनामा बसी धागो बुन्न सिक्थी, कि त घोरिएर केही अक्षर पढिरहन्थी, कि त एकान्तमा गएर कल्पनातीत संसारमा डुब्थी। दसैँ त्यत्तिकै गइहाल्यो। तर फेरि केही दिनमा तिहार आइहाल्यो। गाई पुज्ने दिन आयो। गाउँका सबैजना आफ्नो आफ्नो घरको कामकाजमा डुबे। हरि आफै पनि घर सिँगार्नमा त्यस दिन व्यस्त थियो। बाहिरभित्र कागजको फुल काटेर टाँसेको, लामा लामा सयपत्री फुलको माला गाँसेर ढोका र भाँडा झिलिमिली पारेको। सुबेदारनी बिहानदेखि भान्सा कोठामा थिइन्। पुरी सेल पकाउने, फुरौला बनाउने इत्यादि काम भयो। रत्ना र सुबेदारनीको भान्सा घरमा सुबेदारनी र रत्नाको बीचमा कुराकानी भइरहेको थियो। रत्ना भनिरहेकी थिए, दिदी के भन्नु, यो लक्ष्मी पूजाको दिन आउँदा त त्यही दिनको सम्झना हुन्छ। सुबेदारनीले कुरा थपिन्, हो कुनै कुनै चाडले, पर्वले, कि त दिनले, कि त मान्छे, कि त ठाउँले बितिसकेको कुरा सम्झना गराउँछ। केही बेरपछि रत्नाले भनी, त्यसैले त दिदी यो लक्ष्मी पूजा आयो कि उही कुरा याद आउँछ। त्यो दिन सबैको घरमा कस्तो चाड थियो। मेरो घरमा चाहिँ बिल्लीबाट, घर घर थिएन, चाड थिएन। नौरथा लागेकै दिनदेखि ऊ साह्रो हुँदै गएको। कुन दिन हो खसेको? लक्ष्मी पूजाकै दिन। कठै दुःख लागेपछि के लाग्दो रहेछ नि? हो कि हो दिदी भनेर रत्नाले लामो सास तानी। त्यसको मन प्राण एकछिन शून्य भयो। अनि अतीतको एक एक घटना, एक एक दृश्य त्यसको सन्मुख आउन थाल्यो। भोर हुन लागेको थियो। प्रभातको धमिलो उज्यालो झ्यालबाट भित्र पसिरहेको थियो। प्रातःकालीन चिसो सिरेटोले मुटु कमाइरहेथ्यो। घरभित्रको चाड लाग्ने नरमाइलो अन्धकारमा एउटा धिमा बलिरहेको बत्तीले हड्डी र छाला मात्र भएको गाला खोप्चिएको रक्तहीन वर्णको रोगीलाई पर्खिरहेको थियो। अनि समीपवर्ती एउटी पातलो जिउ भएकी स्त्री घोप्टो परेर रोगीको छेउमा बसेकी थिई। अनि कुनापट्टि एउटी बालिका बत्ती छेलिएको अन्धकारमा गुडुल्केर सुतिरहेकी थिई। अनि त्यसपछि जति जति उज्यालो बढ्दै गयो उति उति रोगी बेहोस हुँदै गयो। अनि त्यो बालिका पनि उठी। अनि एकैछिनपछि बाहिर सूर्योदयको प्रथम किरणले घरको धुरी स्पर्श गर्यो। अनि एउटा प्वालबाट सानो किरण छिरेर अन्ध्यारो घरभित्र पस्दा रोगीले आँखा उघार्यो। आफ्नै स्त्री र छोरीको हात स्पर्श गर्यो। अनि बिस्तार बिस्तार रोगीका ती दुवै आँखा बन्द हुँदै हुँदै अनि फेरि कहिल्यै नखोलिने गरी बन्द भए। अनि आमा छोरी चिच्याई रोए। अनि सबै विपना सपना भयो। आज रत्नाको मनमा उही लक्ष्मी पूजाको घटना स्मरण भइरहेको छ र उही दुःख र विपदको बादलभित्र त्यस अभागिनीको कल्पना पुगिरहेछ। यही बेला सानी कोठामा के लिन भनेर आई। सुबेदारनीसित अरू कुरा गर्दा गर्दै त्यसै त्यो कुरा बिर्सियो। आज अल्याङ टल्याङ गर्दै सानीले दिन बिताई। सूर्य डुबेपछि एकान्तमा सानीले सुबेदारनीलाई सोधी, बढी आज त बजारभरि कता कता बत्ती बाल्छन् रे, झिलिमिली पार्छन् रे, रमिता हुन्छ रे, सबै हेर्न जान्छन् रे, मैले त कहिल्यै हेरेको छैन, बढी जाउँ है म पनि। सुबेदारनीले एकछिन विचार गरेर भनिन्, घरको सबै काम गर्न भ्याइस् भने जा, तर कोसित जान्छे सानो? खुसी भएर सानीले जवाब दिए, लामी छानेका बहिनीहरू सबै जाने रे। सुबेदारनी हाँसिन् र केही नभनी बाहिर निस्किन्। केही बेरपछि आमा चाहिँसित लक्ष्मी पूजा हेर्न जान्छु भनी कुरा गर्दा रत्नाले अलिकति खै गरी, बत्ती हेर्न जाने रे? जान पर्दैन, के बत्ती हेर्छेस्? घरैमा पनि कति बत्ती हेर्छेस्? सानीको अनुहार निराशाको बादल आएर ढाक्यो। रत्ना बोलेको स्वर हरिको कोठामा पनि पुग्यो। रत्नाको जान पर्दैन भन्ने शब्द हरिका कानमा केही बेरसम्म प्रतिध्वनित भइरह्यो। साँझमा हरि भान्सा कोठामा गएर आमा बत्ती हेर्न जाउँ भनी सोद्धा सुबेदारनीले भनिन्, जाऊ बाबै, तिमीहरू हेरेर आओ, हाम्रो त खै बेला गयो। सुबेदारनी बत्ती हेर्न नजाने भइन्। रत्ना पनि नजाने भई। सानी
कोसित जाने भनी कुरा चल्दा सानीलाई हरिले बत्ती हेर्न लैजाने भयो। दार्जिलिङ सहर लक्ष्मी पूजाको राति बिजुलीले, फुलले, कागजले, बत्तीले, दियोले, कपडाले, रङ्गले, चित्रले झिलिमिली पारेको बत्ती हेर्न जाने मानिसको अपार घुइँचो, मानिसको हुलमुलमा अपार घुइँचोमा हरिले सानीलाई हातमा समाती डोर्याई सबै रमिता देखायो। चारैतिर झिलिमिली बत्ती, मानिसको घचारो, अत्तर र धुपको सुगन्ध सानीलाई सपना जस्तो पनि लाग्यो। यो स्मृति सानीको जिन्दगीको अन्तिम दिनसम्म रहने सुखद स्मृतिको कहिल्यै नछिनिने धागो भयो। रमिता हेरेर फर्किँदा आधा रात भइसकेको थियो। अङ्क 8। तिहार गएको केही दिनपछि आइतबार अफिस जान नपर्ने हुनाले हरि झ्यालसम्म घाम आइपुग्दा पनि ओछ्यानमै गुट्टुमुट्टु परेर सुतिरहेको थियो। हरिलाई निन्द्राले घन्टौँ अघि छोडिसकेको भए पनि पातलो तन्द्रामा आफ्नो विचारधारा बगाउँदै सुतिरहेथ्यो। विपनामा भए पनि आँखा चिम्म गरेको बेला देखिने धेरै कल्पना र सपनाहरू हरिको पवित्र आत्मा कन्दराभित्र पसी सम्भवको र असम्भवको पिङ बनाएर खेलिरहेका थिए। अनि आफ्नो अन्तरभित्र कसैले पनि नदेख्ने ठाउँमा के रहेछ भनी बिस्तारै छाम्दा त्यहाँ एउटा नवकुसुम भर्खर पक्रन लागेको रहेछ। त्यहाँ एकछिन घाम लाग्यो, उज्यालो भयो, फेरि बादल आयो अनि कल्पनाको प्रदेश कुहिरी मण्डलले छोपियो अनि तन्द्रावस्थाको बादल हटेर छ्याङ्ग भयो। आँखा उगारेर हेर्दा घाम झ्यालबाट छिरेर कोठाभित्र खेलिरहेको रहेछ। भान्साघरमा बोलिरहेको अस्पष्ट स्वर पनि आइरहेको थियो। हरि उठेर भान्सा कोठामा जाँदा सानी अझै सुतिरहेकी छ भन्ने थाहा पायो। सानी सुत्ने कोठामा पुगेर हेर्दा लुगाले घुर्लुम्म मुख छोपी भित्तातिर फर्केर सुतिरहेकी रहेछ। हरिले लुगा पन्छाएर सानीको निधार छाम्यो। ज्वरोले प्रचण्ड तातो रहेछ। हरिले सोद्धा कपाल दुख्छ भनी सानी रुन थाली। सानीको ज्वरो बढ्दै गयो। 5 दिनसम्म ज्वरोले अचेत भइरही। डाक्टर दिनहुँ आएर हेरेर जान्थ्यो। सुबेदारनी र रत्न पनि आफ्नो आफ्नो काममा व्यस्त भइरहे। केही दिनपछि सानीले आँखा उगार्दा कोठा शून्य रहेछ। बेलुका 4 बज्न लागेको थियो। झ्याल उगारै थियो। बाहिर हेर्दा झ्यालबाट आकाशको एक टुक्रा देखियो। निलो पुस्रो आकाशदेखि पातलो पानीको बाछिटा पृथ्वीमा सिमसिम झर्न लागेको रहेछ। एकछिनमा हेर्दा हेर्दै आकाशको एक कुनो रङ्गिँदै गयो। घाम पानी भएछ। निलो आकाशले पर्दामा पानीका हजारौँ मसिना थोपा बुरुरु खस्न लागेका अनि बादलमा छर्लङ्ग घाम लागेको अनि मुनतिर धेरै रङ्ग गोलो भएर इन्द्रेणी लागेको। ओहो, कस्तो राम्रो इन्द्रेणी! सानीको हृदय आकाशमा पनि धेरै रङ्गहरू धारा बनेर इन्द्रेणी लाग्यो। गोलो भयो अनि गोलो हुँदै लाम्चिएर मानिसको अनुहारको आकारमा बदलियो। त्यहाँ नाक, मुख र आँखाको आकार देखियो अनि हेर्दा हेर्दै गालामा समेत कोठी भएको गहुँ गोरो वर्णको अनुहार भयो। सानीलाई अलिकति कुतकुती लागे जस्तो भयो र आँखा चिम्म गरी बाहिरको इन्द्रेणी एकैछिनमा हराउँदै गयो। तर सानीको अन्तरको कहिल्यै नथामिने घाम पानीमा भने इन्द्रेणी त्यत्तिकै लागिरह्यो। अर्को दिन डाक्टरले ज्वरो नहटेसम्म भात खानु हुँदैन भनी निषेध गरेको। सानीले अलिकति भातै खान्छु भनी जिद्दी गरी। हरिले आएर सम्झाउँदा बल्ल मानी। सानी बिरामी परेदेखि हरिको कोठाको बेस्याहार भयो। मेच, पुस्तक, झ्याल, दराज, ताक, आलमारी, फुलदानी, मसिदानी सबै धुलोले भरिए। हरिलाई दिक्क लागिसकेको थियो। सानीलाई ज्वरोले छोडिसकेको थियो। एक बेलुकी सानी ओछ्यानमा कोल्टे परेर सुतिरहेकी थिई। सूर्य भर्खरै अस्ताइसकेको थियो। राजबाडीको गाउँ शून्य लाग्दो थियो। हिमालको चिसो हावाले जाडो बढिरहेको थियो। गाउँघरमा साना केटाकेटीहरू ढुकुमुकु खेल्दै कराएको आवाज सानीको कोठासम्म पुग्थ्यो। यो केटाकेटीको क्रीडाले, तिनीहरूको स्वरले, आमोदले सानीको हृदयमा पनि बाल्यावस्थाको घटना स्मरण गराइरहेथ्यो। कति दिन अघिको त्यो स्मृति। उही ठाउँ हो, उही बेला पनि हो, उही गाउँ हो, उही बालक बालिकाहरू पनि हुन्। आफू पनि उही ठाउँमा खेलेको, उही ठाउँमा हिँडेको, उही ठाउँमा दगुरेको। त्यही सडक, त्यही बाटोघाटो, त्यही रेलिङ, त्यही घर हो अनि उही पृथ्वी पनि हो। तर आज आफूलाई कस्तो कस्तो लाग्यो। जीवन यसरी परिवर्तन हुँदा कति दिन अघिको आफ्नो जीवन झन् मृदु, सुखमय अनि झन् दुःखद लाग्दो रहेछ। जति जति साँझ पर्दै गयो उति उति सानीको विचारधारा बग्दै गयो। कहिले बालकपनको स्मृतिमा, कहिले परेवा हान्न लागेको बेला सुबेदारले एक दिन आफ्नो कान समातेको घटना, कहिले ऐँसेलु खोज्न जाँदा बर्के झरीमा मुस्सो भएर भिजेको घटना, कहिले कता
यही बेला तल उपत्यकाबाट बामा गर्दै गाई कराइरहेको धिमा आवाज सानीका कानमा पर्यो। विचारधारा एकछिन भङ्ग भयो अनि फेरि उही कल्पना, उही स्मृति। अस्ति लक्ष्मी पूजाको राति डुलेको घटनासम्म आएर विचारधारा टक्क थामियो। आफूभन्दा अग्लो सुगठित शरीर भएको देवता जस्तो मानिसको हात समाती मान्छेको घुइँचोभित्र रमिता हेरेको त्यो तातो हातको स्पर्श अझ पनि हातमा बाउमा एकदमै ताजै छ। ओहो, त्यो हातको स्पर्श कति मृदु भई। उही बेला भान्सा कोठामा झ्वाइँ गरेर तरकारी भुटीको आवाज आयो अनि एकैछिनपछि सन्ध्याको वायुले साग भुटेको तरकारीको गन्ध समेत कोठामा पुर्यायो अनि सानीको दिवा स्वप्नको धारा एकछिन खलबलिएर फेरि बग्न थाल्यो। अस्ति हरि दाजु बिरामी पर्दा आफूले उसको निधार छाम्दा उसले थाहा पायो कि पाएन? ओहो, पाएको भए के सम्झ्यो होला? त्यसै बेला सुबेदारनी आएर कोठामा बत्ती बालिदिन् अनि केही नभनी भान्सा कोठामा फर्किहालिन्। साँझ परिसक्दा पनि आज हरि आइपुगेन। सानीलाई अलि छटपटी लागिरहेथ्यो। सानीको मन कता कता पुग्यो। यही बेला हरि चाल मारेर सानीको कोठाको ढोकानिर आई उभियो। सानी ओछ्यानमा सुती सुती बाहिरबाट आएको साँझको धमिलो उज्यालोतिर हेरिरहेकी रहेछ। हरि केही बेर त्यहाँ खडा उभिरहँदा पनि सानीको दृष्टि उमाथि परेन। सानी कल्पनाको बादलभित्र अन्तरको छायालाई पछ्याउँदै गइरहेकी थिए। हरि छक्क पर्यो। मनमा एकछिन शङ्काहरू देखा परे। बिरामी परेकाले हो कि? सानीको अनुहार हेर्दा हरिलाई सधैँभन्दा पनि गोरी लाग्यो। त्यसका सुन्दर गाला र आँखा झन् चकिला र सुन्दर देखिए। दुवै गाला अलिअलि खोचिएकोले अनुहार अझ एक प्रकारको राम्रो देखिन्थ्यो। हरिको मनमा आफूले कता कता पढेको मेडोनाको चित्रको सम्झना भयो। त्यही बेला सानीका आँखा कसो कसो गर्दा हरिमाथि परी। ओहो, कति बेरदेखि यसरी कल्पना प्रदेशमा डुलिरहेकी थिए। सानीले लाजले घुर्लुम्मै मुख छोपी। हरि केही नबोली त्यहाँबाट फर्कियो। हरि गइसकेपछि सानीले मुख उघारेर हेरी। कोठामा फेरि केही छैन, के छैन जस्तो लाग्यो। कोठा शून्य लाग्यो, साह्रै निर्जन लाग्यो। हरिको मोडा आज वृन्दावनमा मुरली बजाउँदै गोपिनीहरूका साथ गाई चराउने एउटा श्याम वर्णको गोठालो राजा जस्तै लाग्यो। अनि धेरै रात बितिसक्दा पनि सानी छटपट गर्दै घरि उल्टे परी घरि भित्तापट्टि फर्की। यसरी चलमल चलमल गर्दा गर्दै आधा रात बित्यो। एक निन्द्रा पुर्याएर रत्न भिउजदा पनि सानीलाई नसुतेर छटपट छटपट गर्दै चलिरहेको थाहा पाएर छोरीसित सोधी, सुतेकी छैनस् सानु? निन्द्रा लागेन? अङ्क 9। एक दिन राति सुबेदारनी र रत्न एकान्तमा बसेर धेरै कुरा गरिरहे। सुबेदारनीले सानीको बिहेको कुरा उठाइन्। बडेकी छोरीको आफ्नो सास सधैँ बिहे गरिदिनुपर्छ भनेर रत्नले पनि भनी। तर यो प्रश्न उठ्ने बित्तिकै रत्नलाई बिग्नै नरमाइलो लाग्यो। आजसम्म सानीलाई केटाकेटीले सम्झन्थे। आजसम्म संसारमा आफ्नो भन्नु केवल सानी मात्रै छे भनेर ठान्थे। भोलि त्यो अर्काको घर गएपछि त आफू पनि यो ठुलो संसारमा एक्ली हुने भई। त्यस रात अरू केही कुराकानी भएन। तर धेरै दिनसम्म भने रत्नाको मनमा शोल भाँसिरह्यो। यही दिन पछि सुबेदारनीले छोरासित पनि सानीको विवाह गरिदिने कुरा चलाइन्। हरि केही नबोली आमाको कुरा सुनिरह्यो। तर हरिलाई मुटुमा हठात कसैले आघात गरे जस्तो लाग्यो। मनमा नै आघात पाएर हरि मौन बसिरह्यो। सुबेदारनी पनि छोरासित धेरै कुरा नगरी उठेर गइहालिन्। त्यस रात जुन टट लागिरहेको थियो। राजबाडी वरिपरि गाउँमा जुनको उज्यालो कतै निलो, कतै घुर्मैलो, कतै निबु रङको, कतै चाँदीको जलप जस्तो देखिने। पहाडी धुपीका टुप्पाहरू लहरै लहर देखिने। आधा रातसम्म हरि झ्याल बाहिर हेर्दै बसिरह्यो। वरपरको प्रकृति चारैतिर निर्विकार, अचल, नीरव अनि उदासीन। आकाशमा जुन कहिले बादलभित्र बस्छ, कहिले फुत्त निस्कन्छ, कहिले पातलो बादललाई पर्दा बनाएर घुम्टो हाले जस्तो गर्छ, कहिले ठुलो चाँदीको थाल भएर देखा पर्छ। जुन र बादल आकाशमा खेलिरहे। तर आज हरिलाई आफ्नो हृदय पोखरीको गम्भीरता कसैले आएर एकाएक भङ्ग गरे जस्तो लाग्यो। ओहो, स्नेहको त्यो सानो अङ्कुर, हृदयको 7 पत्रभित्र एक दिन पलाएर आएको अङ्कुर त्यसै मर्ने भयो त? जुन पवित्र स्नेहको बन्धनले जिन्दगीलाई छन्दमय पारेको थियो, त्यो के त्यसै भङ्ग हुने भयो त? अनि त्यस दिनदेखि आकाशमा धेरै दिनसम्म बादल लागिरह्यो। जुनको शीतल किरण पनि हरिको दग्ध छातीभित्र पस्न सकेन। घामको न्यानो तातोले पनि हरिको सिक्त हृदय उभानो पार्न सकेन। सुबेदारनीले छोरासँग धेरै पटक सानीको बिहेका बारेमा कुरा गरिन्। अन्त्यमा केटो समेत हेरिसकेको कुरा
एक दिन छोरालाई भनिन्। हरिले मौन भएर आमाको कुरा सुनिरह्यो। केही दिनपछि एक दिन सानीलाई बोलाएर हरिले सोध्यो, सानु, तिमीसित एउटा कुरा गर्नु छ। सानुले के कुरा भनी सोद्धा हरिले भन्यो, छोरी चेली भएर जन्मेपछि एक दिन अर्काको घर जानु पर्दैन र? एक न एक दिन त अवश्य जानुपर्छ। तिमी पनि ठुली भयौ, तिम्रो पनि घरबार गरिदिनुपर्छ भनेर आमा कुरा गर्दै हुनुहुन्छ। धेरै पटक कान्छी आमाले पनि सानुको बिहे गरिदिनुपर्छ भनेर आमासित कुरा गरेको सुनि। अब भन, तिम्रो के विचार छ? सानी छक्क परी। हृदयमा अकस्मात ठुलो घन्ट बजे जस्तो लाग्यो अनि बिस्तारै त्यसको क्षीण आवाजले कान बहिरो हुँदै गए जस्तो लाग्यो। अनि सानीलाई लामो जिन्दगीको पथमा हिँड्दै गर्दा अकस्मात आज चिप्ले जस्तो लाग्यो। स्वच्छ नौलो जीवन आकाशमा हठात कालो मेघ थुप्रे जस्तो लाग्यो। गम्भीर जलनिधिमा जीवन नौका एक्कासी डुब्न खोजे जस्तो लाग्यो। सानीले क्षणभर आफैलाई हराई अनि जसकै जस्तो गरेर भएर दिवा स्वप्नबाट भ्याउजी। अनि धेरै बेरसम्म त्यहाँ अटुट निस्तब्धता छाइरह्यो। तर सानीको हृदयको स्पन्दन भने थामिएन। क्षितिज पारी कता कता बोलाए जस्तो एउटा क्षीण स्वर आयो, सानु। अनि सानीले फर्केर हरिको अनुहारमा हेरी। आशाले, त्यही स्नेहले, त्यही भरोसाले जसरी डुब्न लागेको मानिसले माझीको मुख हेर्छ। सानीले भनी, मेरो त बिहे गर्ने मन छैन हरि दाजु, मसित यो कुरा नसोध्नुहोस्। किन? के जन्मभर यत्तिकै बस्ने त? बस्ने? ओहो, सानी किन त्यसरी जिद्दी गरेकी? यो केटाकेटीको बुद्धिले हुन्छ। बिहे गर्दिन, मसित त्यो कुरा गर्नै पर्दैन हरि दाजु भनेर सानी कोठादेखि बाहिर निस्कन खोज्दा हरि सामुन्ने आएर उभिरह्यो। अनि सानीलाई सम्झाउन थाल्यो, सानु, त्यो भनेर हुन्छ? छोरी चेलीको जात एक दिन अर्काको घर नगई हुँदैन। चेलीको घर संसार पराई घरमा हुन्छ, माइत घरमा हुँदैन। सानीले केही जवाफ नदिई ढोकाबाट छिरेर जान खोज्दा हरिले सानीको हात समातेर आग्रह कण्ठले त्यही प्रश्न दोहोऱ्यायो। सानीको शरीर, मन, प्राण भयले, स्नेहले रोमाञ्चित भएर आयो। अनि त्यसको निधारमा शरदको प्रभातमा देखिने शीत जस्ता पसिनाका थोपा देखिए। त्यो नबोलेर पृथ्वीतिर नजर गाडेर अचल उभिरही। त्यो निहुरिएको शिर अझ तल तल लच्कँदै गयो। अनि वर्षाको आकाशमा झुन्डिएको कालो मेघबाट वर्षा जल झरे जस्तो सानीका आँखाबाट अश्रु जलको वर्षा भइरह्यो। हरिले त्यसको कपाल स्नेहले स्पर्श गरेर त्यसको च्यापो उँभो आफूतिर फर्काएर हेरेको त ओहो, रुजाइले दुवै आँखा आँसुको पोखरीमा पौडी खेलिरहेछन्। दुवैका आँखा जुधी अनि दुवैका आँखाको बीचमा हजारौँ मानवी प्रश्नका फिलिङ्गहरू उठे। अनि स्नेहका हजारौँ पराग त्यहाँ बर्सिरहे। अनि ताण्डव नृत्यले दुवैका आँखा फेरि तिरिमिरी पारिदियो। हरिलाई ठुलो हुरी आए जस्तो लाग्यो। आज सानीलाई आफ्नो छातीमा राखेर त्यसको अव्यक्त व्यथा र कष्ट बुझ्ने इच्छा भयो। उसका आँखादेखि पनि अजस्र धारमा अश्रुजल बग्न खोज्यो। हरिले निसासिएको स्वरमा भन्यो, सानु, किन रुन्छौ? आफ्नो भाग्यमा जस्तो छ उस्तै हुनुपर्छ, सबैले भोग्नै पर्छ। सानीलाई आफ्नो अन्तर ठुलो पत्थरले एक्कासी थिचे जस्तो लाग्यो। अनि आफ्ना घोडा पनि दुर्बल भएर अझ उभिन नसक्ने जस्तो भइसक्यो। अनि रिङ्गटा चले जस्तो पनि लाग्यो। अनि धेरै बेर त्यसरी उभिन नसकी जीवन देवताको सन्मुख देवदासीले जसरी चरण छोएर आत्मसमर्पण गर्छे उसै गरी सानीले पनि घुँडा टेकेर हरिका दुवै घुँडा समाती रुँदै रुँदै भनी, हरि दाजु, म त बिहे गर्दिनँ। म यहाँ बस्दा के तपाईँहरूलाई पिर लाग्छ? म यो घरमा बसेको आमा पनि सहनुहुन्न, बढी पनि देखि सहनुहुन्न, अनि तपाईँले पनि देखि सहनुहुन्न भने बस्दिनँ, जान्छु, टाढै जान्छु, जता यो घोडाले लान्छ। अनि सानी एकछिन रुन छोडेर शून्यमा आफैलाई हराए जस्तो गरी आँखाले यताउति हेरेर भनी, हरि दाजु, मैले केही बिराएँ त? यो घरमा मैले केही विराम गरे जस्तो त लाग्दैन। मैले केही विराम गरेको भए पनि, मेरो केही दोष भए पनि मलाई माफी दिनुपर्छ, तर बिहा पनि गर्दिनँ। हरि दाजु, मलाई बिहे गर्ने इच्छा छैन। अर्काको घरमा नचिनेको जहानमा गएर म बस्न सक्दिनँ। म यहीँ बस्छु, यही मेरो माइत घर, यहीँ बसेर आमा र बडीलाई हेर्छु, तपाईँको पनि सेवा गर्छु। जन्मभर म यहीँ घरमा बस्छु। सानीको अबोध सरल र मर्मस्पर्शी अनुरोधले हरिको कठोरता दृढता पग्लेर पानी जस्तो भयो। दुःखले, व्यथाले, अभिमानले, दर्पले खसेको
सानीको आँसु हरिका गोडामा पनि पर्यो अनि त्यो तातो आँसुको स्पर्शले पृथ्वीबाट उठेर आएको प्रचण्ड तातो भाव भएर हरिको छातीसम्म पुग्यो। अङ्क 10। केही दिनपछि सानीको बिहेको कुरा ठिक भयो। जन्ती आउन 2 दिन छ भन्दा आज रात टोलका स्त्रीहरू आएर दुना टपरी गाँस्न लागेका थिए। कुरा गर्दा गर्दै बाहुनी बुढीले सोधी, हाम्रै सानीले कस्तो पोइ पाउँछ नि? हाम्रै आँखाको सामु यो जन्मेकी हिजो अस्ति जस्तो लाग्छ। के नि समय बितेको थाहा नपाइँदो रहेछ। हेर अब बिहे गरिदिने बेला पनि आयो। तैपनि मलाई त खै केटाकेटी नै छ जस्तो लाग्छ। दुलाको उमेरसित मिल्छ के त? घर कहाँ हो रे? घुम डिपुकै मनतिर। ओहो, त्यसो भए टाढा हो र? 2 दिनको बाटो छैन, 3 दिनको बाटो छैन। त्यसो भए त भइहाल्यो नि। के छ, माइतको मुख हेर्न मन लाग्यो, खुर्र दगुरेर आयो। अनि छोरीको मुख हेर्न मन लाग्यो, कसैलाई समाचार पठायो। सासु ससुरा नन्द देवर को छन् रे? कतिजनाको जान्छ? सुबेदारनीले जवाब दिइन्, सासु ससुरा सबै छन्, देवर पनि छन्। देवर 1 जना, नन्द 4 जना। के हाम्री सानुले दुःख त पाउँदिन? त्यति जान के ठुलो जान हो र? ऊ ससुरा पराई पिल्सिङ खाँदै बस्दै छन्। ससुरा त देउता छन् भनेको सुन्छु। दुलानी डिपो अफिसमा काम गर्छ। उमेर कतिको छ? दावल मिल्छ के? कसैको भाग्यमा त उमेर नमिलेर लोग्ने स्वास्नी हिँड्दा पनि बाबु छोरी हिँडे जस्तो देखिन्छ। अनि बाहुनी बुढी किच्चा हाँसी। सुबेदारनीले भनिन्, भर्खरकै हो, माग्न आएको दिन त कसो केटो त 16 वर्षको जस्तो लाग्यो। रत्नाले बुढीतिर फर्केर भनी, होइन, उमेर हेर्दा 20-22 छ। 20-22 त नागेको होला। अनुहार पो कलिलो जस्तो छ बजै। बुढी फेरि हाँसी। रहरले कि करले बिहा गरेको? सुबेदारनीले भनिन्, लहना जुरेपछि के बजै? अनि तिनका आँखामा धेरै दृश्यहरू आए। मानिसको घुइँचो, जग्गे वरिपरि धेरै मानिसहरू, दुला दुलही माझमा, अनि फेरि छ्याङछ्याङै पुल पारी जन्तीको लहर उकालो लागेको। सुबेदारनीले लामो सास फेरेर भनिन्, पर्सिको दिन त यति बेला यो घरमा मान्छेको कस्तो घुइँचो होला कि? रत्ना झस्के जस्तो भएर एकछिन अलमल्ल परेर भनी, हो, तर निकोर्सिता फेरि सुन्ने। ओहो, कति सुन्ने लाग्ला नि दिदी। सानो यो घरबाट निस्केर गएको दिन कस्तो नरमाइलो लाग्ला। रत्नाको अनुहार एकचोटि उज्यालो भएर पनि फेरि अँध्यारो हुँदै गयो। अनि अलि बेरपछि दिक्क मानेर बरर आँसु खसाली। केही बेरपछि रत्नाले फेरि सुबेदारनीको कानमा भनी, दिदी, अर्काको घरमा गएपछि घरको सबै भार त हाम्री सानुमाथि पर्ने हो। केटाकेटीको बुद्धि अझ गएको छैन। अर्काको घरमा सासु ससुरा नन्द देवर रिजाएर गरी खानु त साह्रो छ दिदी। अर्काको घर गएपछि माइतमा जस्तै मन परि बस्न पाउँछ र? हो त, आफूले सासु ससुरा रिजाउन नसके अचानो हुनुपर्छ बाबै। उस्तै सासु छ भने त बुहारीको जगल्टा समेत लुच्न आउँछ। सानो काम बिग्रियो, बुहारीकै दोष। यो भएन बुहारी, ऊ भएन बुहारी, रात दिनको पिरलो। तर के उही त हो नि, सासु मरेपछि उही बुहारी सासुको सुकुलमा बस्न पुग्छ। दिदी, हुन त हामी पहिले त्यसै त भन्थ्यौँ, तर यो बत्ती साँच्ची छ दिदी। सासुले भने मलाई 1 वचन गाली गरिनन्, बरु छोरी जत्तिकै माया गर्थिन्। सुबेदारनीले उत्कण्ठित स्वरले भनिन्, सबैको एउटै हुन्छ र? भाग्यमा कस्तो पर्छ कस्तो? हामी स्वास्नी मान्छेको कर्ममा जन्मदा पुरपुरोमा जस्तो लेखेको छ उस्तै पो भोग्नुपर्छ। लक्ष्मी जस्ती आइमाईले राक्षसनी सासु र पाखण्डी जड्या लोग्ने पाउँछ भनेर हुन्छ र? के लाग्छ? खान्न भनेको कुरा खानुपर्छ, गर्दिन भनेको कुरा गर्नुपर्छ, जान्न भनेको ठाउँमा जानुपर्छ। भाग्यमा जस्तो छ उस्तै हुन्छ। हो दिदी, हाम्री सानुलाई राम्रै होस्, बाँची बर्ती मात्रै जाओस्, देउता जस्तो लोग्ने पाओस्, राम्रै सासु ससुरा पाओस्, घर रिजाओस्, खाओस्। सुबेदारनीले सोधिन्, धेरै जान छैन क्यारे? ससुरा त देउता छन्, तर सासु भने कस्ती छ कस्ती है? दिदी, सासु त माप्पाकी छ रे। ओहो, हाम्री सानुले के गरी खाने हो नि? सुबेदारनी तर्से जस्तो भइन्। अनि केही बेरपछि नसुन्ने गरी बरबराइन् कठैभरि, हाम्री सानु त्यस्तै सासु नपरोस्। अनि के कुरा सम्झँदै आँखाभरि आँसु भएर झर्ला झर्ला भयो। पछिल्तिर फर्केर कसैले नदेख्ने गरी सुबेदारनीले आँसु पुछिन्। कोठामा हरि र
कुरा गरिरहेका थिए। हरि सानीलाई सम्झाइरहेथ्यो, सानो, घर गएपछि स्त्रीको धर्म हो पोइको सेवा गर्नु, नोकर चाकरलाई पढाउनु सिकाउनु। सासूले एक वचन लागेको बेला बुहारीहरू माइत सम्झेर रुन्छन्, त्यसो नगर्नु। सासूलाई आमा जस्तै सम्झनु। नचिनेसम्म पो सासूले बुहारीको परीक्षा लिन्छ। सासू ससुरा रिजाउन सके आफ्नै छोराछोरी जस्तो गर्छन्। हरि बोलेको धिमा स्वर शून्य कोठामा गुन्जिरहेको थियो। हरिको गम्भीर कण्ठबाट निस्केको एक एक शब्द सागरको छाल भएर सानीको हृदयलाई पखालेर फेरि फर्केर जान्थ्यो। सानीलाई एक एक कुराले कलेजो भिजाउँदै लगे जस्तो लागे पनि स्तब्ध भएर हरिको कुरा सुनिरही। जति जति सुन्दै गयो उति उति सानीको हृदय आकाशमा वर्षाको कालो मेघ थुप्रियो अनि आँखामा अश्रुजल भरिँदै गयो। आँसुले पुरिसकेको आँखाले केही नदेखिने भयो अनि आफ्नो अगाडि हरिको स्थूल शरीर पनि सानो हुँदै एउटा धब्बा जस्तो मात्र देखियो अनि रोक्दा रोक्दै परेलाको डिल नागेर आँसुको फोरा तलतिर झरिहाल्यो। सासू ससुरा नन्द देवरको छेउमा माइतको गुण नगाउनु, माइतको बढाइ नगर्नु, सासू ससुरा र पोइको घर ठुलो भन्नु, राम्रो भन्नु, आफूले बिराएकोमा माफी माग्नु, झर्केर केही नबोल्नु, आफूले अबेलै सुत्नु औ प्रातःकालै उठ्ने गर्नु, पहिलाई देवता सम्झनु, देवताको पूजा गर्नु, तर देवता माथि पनि अर्को देवता परमेश्वर छन्, तिनलाई कहिल्यै नबिर्सनु, सधैँ तिनलाई सम्झने गर्नु, कहिल्यै आफूले नमिठो बोली नगर्नु, इष्टमित्रसित बोल्नु, कहिल्यै अँध्यारो मुख नगर्नु, हाँसेर बोल्नु, आँखामा कहिल्यै आँसु नदेखाउनु। हरिको सिक्त कण्ठबाट बगेको वाक्यको धारासित सानीको अन्तरदेखि रसाएको आँसु अजस्र धारा भएर बगिरह्यो। सानी मजेत्रोले मुख छोपी छोपी रोई। सायद त्यो आँसु नारीको श्रेष्ठ दानका रूपमा चढाएकी थिए। सायद त्यो आँसु आजन्मको प्रीतिको चिन्ह स्वरूप खसाएकी थिए। सायद मानव देवताका चरणमा आफ्नो दुःख र व्यथा पुग्न खोजेकी थिए। सायद अरू कारणले पनि अश्रु वर्षा गरेकी थिए। त्यो कसैलाई थाहा थिएन। थाहा थियो केवल एक परमेश्वरलाई। कोठा एकछिन निस्तब्ध भयो, तर त्यो निस्तब्धताभित्र हजारौँ प्रश्नहरू उडेर गए, हजारौँ मुख वेदनाका स्रोत धारा भएर बगिरहे। हरिले आफ्नो मन पत्थर पारे पनि त्यो धेरै बेर अड्न सकेन अनि पत्थरै मैन भयो अनि सानोको आँसु बत्ती भयो। स्नेहले, प्रीतिले, सहानुभूतिले हरि विचलित हुँदै गयो अनि बोल्दा बोल्दै आफ्ना आँखा पनि आँसुले डब डब भइसकेको थाहा पायो। कण्ठ गम्भीर हुँदै गयो अनि थाम्दा थाम्दै पनि आँखादेखि आँसु झरिहाल्यो। आँसुले छोपिसकेका आँखा लिएर हरि फुत्तै बाहिर निस्क्यो। त्यसपछि आफू भान्सा कोठाभित्र पसेको पनि हरिलाई होसै भएन। जहाँ पुगेर हेरेको त भान्सा कोठाभरि हरियै हरियो पातको रास अनि गाउँ छिमेकका स्वास्नी मानिसहरू थुप्रेर पात गाँस्न लागिरहेका अनि एक कुनामा साना साना धुनाको एक रास, अर्कोपट्टि मजौला खालका टपरीहरू अनि अर्कोपट्टि ठुला धुनाहरू। हरिले शून्य आँखाले चारैतिर हेरेर त्यत्तिकै फनक्क फर्क्यो। कोठामा को थिए त्यो पनि थाहा पाएन। आँखाले के देख्यो त्यो पनि सम्झना भएन। आफ्नो कोठामा पसिसक्दा कसले हो कसले भान्सा कोठामा आफूलाई केही कुरा सोधे जस्तो लाग्यो। के सोध्यो, कसले सोध्यो त्यो पनि सम्झन सकेन। तन्द्रा अवस्थामा आफू कता कता हिँडिरहे जस्तो लाग्यो। हरि कोठामा बस्दा सानीको रुवाई बन्द भइसकेको रहेछ। हरि केही नबोलेर आफ्नो पलङमा बसिरह्यो। कोठा झन् निस्तब्ध भयो अनि दुवै मुख भएर आफ्नो भावनामा डुबिरहे। भान्सा कोठामा धेरै स्वास्नी मानिसहरू मसिनो स्वरले बोलेको अनि खित्का छोडेर हाँसेको अनि बाहुनी बुढी पनि खोक्दै हाँसेको आवाज कोठामा आइरह्यो। धेरै बेरपछि हरिले मधुर कण्ठले बोल्यो, सानो, आज यतिका कुरा सम्झाउँदा किन तिमी साह्रै रोयौ? के मैले तिम्रो हृदयमा ठुलो चोट पुर्याएँ? के तिमीलाई असाध्यै नराम्रो लाग्यो? त्यसो भए किन हिक्का छोडी रुनु पर्थ्यो? रुनुहुन्न र हरि दाजु? हरि निरुत्तर भएर निश्चेत बसिरह्यो। सानीले सोधी, हरि दाजु, यो घरमा बस्न अब कति दिन छ? आजैसम्म जति यो घरमा रुनु छ, हाँस्नु छ, पर्सिदेखि यो घरलाई मैले बिदा दिनुपर्छ। त्यसपछि पराई घरमा? ओहो, मलाई त सम्झँदा पनि। हरिले भन्यो, हो, अर्काकी भएर गएपछि तिमीले लोग्नेको घरलाई आफ्नो सम्झनुपर्छ। यो माइत घरलाई बिर्सिदिनुपर्छ। कुरा जत्तिकै लामो भए पनि धेरै बेरसम्म एउटै प्रश्न सानीको हृदयमा आइरह्यो, खै मेरो माइत घर? अनि हरितिर फर्केर भनी, यो मेरो माइत घर, यही मेरो माइत घर। पर्सिदेखि यो माइत घरलाई बिदा छ। माइत घरको सेवा गरेर बसौँला भन्ने कति इच्छा थियो, तर म अभागिनीको पुरपुरोमा रहेनछ। हरि दाजु, कुनै दिन मैले तपाईँलाई भुलले केही भनेकी हुँला,
वा मबाट केही दोष भएको होला, अज्ञानी सम्झी मलाई माफ गर्नुपर्छ है। सानीको निर्मल हृदयबाट निस्केको वाक्यधाराले हरिको हृदय भरियो। मनमा दारुण आघात अनुभव भयो अनि केही बोल्न नसकेर स्तब्ध बसिरह्यो। यो जन्ममा तपाईँको छेउमा बस्न पाएँ, ऊ जन्ममा पनि तपाईँको छेउमा बस्न पाऊँ। हरि दाजु, आजैसम्म तपाईँको छेउमा बस्न पाउँछु, भोलि पर्सिदेखि त अर्को घरमा ओहो को नचिनेको मान्छेसित बोल्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ। छि, मलाई त सम्झँदा पनि नराम्रो लागेर आउँछ। सानी उठेर जान लाग्दा पहिले झ्यालतिर अनि झ्यालको पर्दा पन्छाएर बाहिर निहालेर हेरी। बाहिर घुर्मैलो जुन लागेको देखेर भनी, हरि दाजु, मेरो 84 लाखको जुनीमा कहिले फेरि आइमै भएर जन्मनु नपरोस्। अर्को जन्ममा तपाईँसित मेरो भेट हुन्छ कि हुन्न, अर्को जन्ममा पनि तपाईँले मलाई उही सानी हो भनेर चिन्न सक्नुहुन्छ। सानीको कुराले हरिको मुटुमा गाँठो पर्यो। शिकार भाग्दा भाग्दै शिकारीको बाण लागेर आघात भए जस्तो मनैमा असह्य व्यथा अनुभव गरिरह्यो। अनि हरिले आजै आफ्नो हृदयको दुर्बलताको परिचय पायो। आजै आफ्नो अन्तरलाई तौलेर हेर्ने मौका पायो। आफूलाई रोक्दै पनि यन्त्र चालित जस्तो भएर सानीको बाउ समातेर त्यसलाई आफ्नो छातीमा टाँस्यो। अनि स्नेहले आर्द्र भएर सानीको कपाल र बाउ स्पर्श गरिरह्यो। दुवैका आँखाबाट आँसुका अजस्र धारा बगेर झरे। अनि सानीको निधार गालामा मही खाएर आफ्ना बलिया बाउले झन् कसेर रुद्ध कण्ठमा भन्यो, सानु, किन त्यसरी तिमी रुन्छौ? नरो, तिमी त्यसरी रोयौ भने त हामी दुवै भ्रममा पर्नेछौँ अनि हामी दुवैले पापको समुद्रमा डुब्नु पर्नेछ। संसारले हामीलाई चेली र माइतीका रूपमा देखेको छ। त्यो पवित्र बन्धन तोडेर हामी कसरी संसारको सामु बाँच्न सक्छौँ? सानीका आँखाबाट बगेको आँसुको धाराले हरिको जम्मै छाती भिज्यो। यही बेला भान्सा कोठामा खलबल भयो। त्यो खलबलको आवाज हरिको कोठामा समेत पुग्यो। हरि दगुरेर भान्सा कोठामा पुग्यो। पुगेर हेर्दा त आमा मुर्छा परिसकेकी रहेछन्। हरिले आत्तिएर के भयो भनेर सोद्धा कसैले पनि केही जवाफ दिएन। एकछिनपछि रत्नाले आत्तिएको स्वरमा भनी, पात गाँसेर उठ्न लागेकी थिइन्। उठ्ने बित्तिकै भुइँमा लडिन्। लौ न, के भयो त? हरिले हत्तपत्त रुमाल भिजाएर आमाको मुख, निधार र कपाल धोइदिएर अम्कन थाल्यो। शिरमा चिसो भिजेको रुमाल पनि राखिदियो। केही बेरपछि सुबेदारनीको होस आयो। बल्ल सुबेदारनीले आँखा उगारिन् र उठिन्। रत्नाले सोधी, दिदी, हामीलाई एकछिन अत्याइ हाल्नुभयो त? सुबेदारनी नबोलेर केवल छोराको कपाल मुसारिरहन्। अनि फेरि रत्नाले, के भयो तपाईँलाई दिदी भनेर सोद्धा सुबेदारनीले एक सासमा जवाब दिइन्, खै के भयो बहिनी, मलाई त एक्कासी कसैले पछिल्लोतिरबाट छोपे जस्तो लाग्यो। भनन्न रिङ्गटा पनि चल्यो। अनि आँखामा कता हो कता अँध्यारो छाएर आयो। आज दुना टपरी गाँस्ने काम पनि त्यत्तिकै रह्यो। अङ्क 11। पर्सिपल्ट जन्तीलाई बिदा दिएर पठाउने बेला भइसक्यो। भित्रको खलबलले केही अबेर भयो। सानी दुलै भएर सिँगारिएकी, नयाँ चोलो, नयाँ फरिया, नयाँ पटुका, नयाँ मजित्रो अनि हातमा पनि साना साना सुनका बाला र भाइहरू अनि निधारमाथि सिउँदोमा सिन्दुर लतपतिएको। बिदाको समय आयो। सानी रुँदै रुँदै आमालाई ढोगिदिन गई। आमा छोरी अँगालो हालेर खुब रोई। त्यसपछि सानी सुबेदारनीलाई ढोगिदिन भनेर निहुरेकी थिई। एक्कासी दुवै हातले सुबेदारनीको गला बेरेर सानो नानी जस्तो डाँको छोडेर रुन थाली। सुबेदारनीले पनि रुँदै सानीलाई आफ्नो छातीमा टाँसिन्। अनि बिदा भएर जाने बखत आइसक्दा पनि तिनको कण्ठबाट लौजा है सानो भन्ने वचनसम्म पनि निस्कन सकेन। आफू पनि रुँदै आँसुले छोपिसकेका आँखाले सानीको अनुहार हेर्न खोजिन्। तर हुलमुलमा सुबेदारनीलाई रिङ्गटा चल्ला जस्तो भयो। सपना हो कि जस्तो पनि लाग्यो। अनि एकैछिनमा त्यो सपना टुट्यो। सानी उठेर गइसकेकी रहेछ। हरि आफ्नो कोठामा लुगा लगाउन लागेको थियो। सानी उही बेला दुलै भएर बिदा माग्न आई। हेर्दा सानीको अनुहार आँसुको धाराले पखालिएको रहेछ। हरिको मुटुमा ठुलो धक्का लाग्यो। सानी पृथ्वीतिर मुख पारेर सामुन्ने मूर्तिवत उभिएकी थिई। हरि पत्थर गतिले सानीको सम्मुख आएर उभियो र अस्पष्ट तर कापेको स्वरमा भन्यो, लौ त आजदेखि तिमीलाई बिदा। आजदेखि तिमी पराइकी भयो। यो घरलाई माइत घर सम्झनु, बराबर आउँदै गर्नु, आमा र बढीलाई नबिर्सनु। उता गएपछि आफ्नो घर सम्हालेर बस्नु। सासु ससुरा पति देवर नन्द सबैलाई रिझाएर बस्नु। सानु, नरौ, जाने बेला भयो। बोल्दा बोल्दै हरिको कण्ठ रुद्ध भएर आयो। कति बल गरेर आफूले सहज कण्ठमा अरू 2 वचन भन्ने चेष्टा गर्यो। तर मुटुको फेदमा ठुलो गाँठो परेर आयो।
आज सधैँका निम्ति सानीलाई यो घरबाट बिदा दिएर पठाउने बेलामा हरि अन्तर्वेदनाले छटपटाउन थाल्यो। शैशवकालको मधुर स्मृति दुखान्त रातको अस्पष्ट सपना जस्तो हृदय काशमा उडिरह्यो। सानी दुवै हातले मुख छोपेर रोएको देख्दा हरिलाई पनि सानी लाङखमाल गरी उसको गालामा आफ्नो गाला जोडी बालक जस्तै खुबसित रुने इच्छा भयो। तर घरभित्र यत्तिका मानिसको घुइँचो आफू कसरी रुने? आफू केही बेरसम्म चेत अज्ञात अवस्थामा उभिरह्यो अनि त्यसपछि बाहिर खलबली मच्चियो अनि सानी ढोकाबाट आँसु पुस्दै निस्के जस्तो लाग्यो। सानी रुँदै रुँदै हरिको कोठाबाट निस्किरहेकी थिए। अचेल मानिसहरूले जसरी सरस्वती माताको मूर्ति बनाएर मण्डपमा राखी सिँगारेर धुमधामसित पूजा अर्चना गर्छन्, रातभरि बसेर सरस्वतीको गान भजन गरी उज्यालो पार्छन् अनि अर्को दिन उही मूर्ति सन्ध्या बितेपछि विसर्जन गर्न लाग्छन्, त्यो बेला पूजा गरेको उही ठाउँ, प्रतिमा राखेको उही मण्डप कस्तो सुनसान र उजाड लाग्छ। आज ठिक यो घरमा पनि सानीलाई दुलै बनाएर पञ्चै बाजाको पछि जन्तीसित बिदा दिएर पठाउँदा सबैलाई यो घरमा असाध्यै शून्य र नरमाइलो लाग्यो। अङ्क 12। बिहे भएको दिनदेखि आकाशमा सधैँ कालो बादल लागिरह्यो। माघ गयो, फागुन आयो अनि चैत महिना पनि त्यत्तिकै गइहाल्यो। यति बिचमा सानी दुईचोटि माइत आई। त्यसपछि सानीलाई माइत आउने मौकै परेन। वर्षा त्यत्तिकै बित्न लाग्यो। शरद आएपछि त झ्याउकिरीहरू कराएर बनै उराट लाग्दो पारी। शरदको आगमनले राजबाडीको वारिपारी घर रुख पात अनि तलसम्म देखिने खोला र उपत्यका पनि उदासीन हुँदै गई। दसैँ आएपछि बल्ल सानीले फेरि माइत आउने न्यु पाई। आफ्नी 7 वर्षकी नन्दलाई अघि लाएर सानी आँगनमा टुप्लुक्क आइपुगी। रत्नाले सोधी, एक्लै आई सानु, ज्वाइँ नि खै? आमालाई ढोगी दिएर सानीले भनी, ज्वाइँ आएन। यी साइली नन्द मसित आकी। ज्वाइँ किन आएन त? कामले छुट्टी नपाउने रे। कस्तो काम हो त? बल्ल बल्ल वर्ष दिनमा एक दिन चाड आउँछ, तिहारमा आउँछ भन्ने कुरा छ। खै दसैँमा छोरी ज्वाइँलाई टिका टालो लगाइदिन पाइएन भने के छोरी के ज्वाइँ नाति नातिना भेटघाट हुन्छन्। खै मेरो त। रत्नाले दिक्क मानेर लामो सुस्केर हाली अनि भान्सा घरतिर पसी। सानी आमाको पछि पछि गई। सानीलाई देखेर सुबेदारनी खुसी भइन् र ढोक थाप्दै माया लाग्ने स्वरमा भनिन्, सानु आइपुगिस्? तर खै यो पालि त झन् दुब्लाइ छस्। कठै तँलाई पोइको घरमा सुख छैन। घरमा साह्रै पिरालो छ। झिँजो कस्तो छ। सासूले नि कत्तिको कचकच गर्छिन्। सानीको अन्तरदेखि एकैचोटि हजारौँ जवाफहरू घाँटीसम्म उर्लेर आए अनि फेरि होरिएर तल मुटुको फेदमा पुगेर फेरि एउटा ठुलो गाँठो पर्यो। सानी नबोलेर केवल नन्दको केस खेलाउँदै टोलाइरही। तर अन्तर्वेदना असह्य हुँदै गयो अनि आँखा आँसुले भरिएर डब डब भए। भात नि को पकाउँछ? सासूले कि तैँले? के घरको सबै काम तैँले गर्नुपर्छ र? पर्दैन, अलिअलि सासूले पनि सघाउनुहुन्छ, नन्दहरूले पनि सघाउँछन्। तर सबैभन्दा मलाई त साइली नन्द प्यारी छ। सबै काममा उसैले सघाउँछे, उही अघि सर्छे। म जता गो ऊ पछि पनि उतै। मेरो पुच्छर भनी पनि हुन्छ। म आउन लागेको बेला म सिधै जान्छु भनी कता कता रोई। सासूले जान नदेखि भए त कसो गर्ने थिए कुन्नी? यी मेरो साथ लागेर आएकी। बढी मलाई त उसको मात्रै माया लाग्छ, अरू नि लाग्दैन। त्यसै बेला हरि भान्सा कोठाको सङ्घारमा देखा पर्यो। आज सानीलाई घरको एक कुनामा बसिरहेको देख्दा हरिका दुवै आँखा आनन्द र कौतुकले धपक्क बले जस्ता भए। कति दिन अघि 1 वर्षको झरीमा आमा र छोरी यही भान्सा कोठामा आएर यसरी बसिरहेका थिए। हरिले लक्ष्य गर्यो, सानी दुब्लाइसकेकी रहेछ। त्यसका आँखामा अशेष मानसिक व्यथाका रेखा पनि कोरिएका रहेछन्। अनुहारको जुन पवित्र यौवनश्री अघि झल्कन्थ्यो त्यो पनि सानीले अब हराइसकेकी रहेछ। सानीको कपालबीच सिउँदोमा रातै सिन्दुर पोतिएको रहेछ। त्यो सिन्दुरमा हरिका आँखा पुगेर एकछिन लटपटिरहे अनि अन्तरभित्र डाहा र बेथाले अलिकति आफूलाई पोले जस्तो लाग्यो। हरि उभिरहेको सानीले थाहा पाई पनि नजर पृथ्वीतिर नै पारिरही। केही बेरपछि सानीले बल्ल मुख फर्काई अनि सानीको मुख हेर्दा हरिलाई घुर्मैलो बादलले ढाकेको जुन जस्तो लाग्यो। दुवैका आँखा जुधे अनि दुवैका दृष्टिमा अव्यक्त व्यथा र कष्ट झल्कियो। हरि केही बेर अप्रस्तुत अवस्थामा उभिरह्यो। उसलाई एकछिनसम्म त के सोधौँ जस्तो लागिरह्यो। अनि
बल्ल कुरा आयो, सानो कति बेला आइपुग्यौ? एक्लै? ज्वाइनी आएन? आएन। किन आएन त? काम ज्यादै छ रे, छुट्टी पनि नपाउने रे। हरिको मनमा शङ्काका बादलहरू उठे। हरिले धीमा कण्ठले भन्यो, कस्तो त चाडबाडमा पनि छुट्टी नहुने अफिस? आउनु भनेर समाचार त पठाएकै हो। तिहारमा आउँछु भनेको छ। हरि मलिन मुखले हाँस्यो अनि केही कुरा नसोधी आफ्नो कोठातिर फर्क्यो। बल्ल बल्ल माइत आएकी भनेर रत्नाले छोरीको आदर गरी सुबेदारनीले पनि मिठो मसिनो आफ्नै हातले बनाएर खुवाइन्। आज सानीको निकै आदर, निकै मानमनितो भयो। आज सानीको मनपन्छी सधैँ रातमा पनि दिनमा पनि कल्पना गर्दै उडिरहने रमाइलो वनमा आइपुग्दा खुसीले आनन्द र कौतुकले उल्लसित भयो। मेघाच्छन्न आकाश पनि सफा हुँदै गयो। आकाशमा बादलको एक टुक्रासम्म देखिएन। त्यहाँ 2 वर्ष अघि जसरी रमाइलो घाम लागिरहन्थ्यो उसरी आज पनि घाम लागिरह्यो। रातमा पनि झुनको टक लागिरह्यो। पृथ्वीमा होइन, आकाशमा पनि होइन, तर सानीको हृदय संसारमा घाम र जुन केही दिनसम्म उदाउँदै अस्ताउँदै अनि फेरि अस्ताउँदै उदाउँदै गरिरहे। अङ्क 13। दसैँ गयो, 7 दिन पनि बितिसक्यो। सानीले पोइको घर फर्कने मन गरिन। आज जान्छु, भोलि जान्छु भन्दै दिन बित्न लागे। एक दिन सासू ससुराले लिन मानिस पठाएछन्। सानीले नन्दलाई मात्रै पठाएर आफू चाहिँ तिहारपछि आउँछु भनेर समाचार पठाई। तिहारको आगमनले राजबाडीको चारैतिर फेरि उल्लास देखियो। डाँडा काँडा, रुखपात, झार जङ्गल अनि वरिपरि धुपीका रुखमा पहेँलै फुलिरहेको सयपत्री फुलमा सूर्यको किरणले पनि कोमल स्पर्श गर्यो। तर यो पालिको तिहार अर्कै तिहार भयो। पोहोरको साल लक्ष्मी पूजाको दिन घर सिँगारेर कता कता झिलिमिली पारेको बेलुकी बत्ती हेर्न गएका आज सानीको मनमा त्यही कुराको सम्झना भइरह्यो। अतीतको मधुर स्मृतिमा यो पालिको लक्ष्मी पूजा बित्यो। दुवैको हृदयमा बितिसकेका सुखद सपना र जीवनका ती साना साना स्मृतिहरू उडिरहे। पवित्र आत्मकन्दराभित्र लुकिराखेको यो अव्यक्त स्मृति कति मधुर। समय घुमिरहने परिचक्रमा परेर आज यी दुवैको जीवनधारा बेग्ला बेग्लै स्रोतमा बगिरहेछन्। सानीको आश्रयहीन जीवन आज कक्षबाट खसेको तारा जस्तै भयो अनि नारीको एकान्त स्नेह, एकान्त आकाङ्क्षा, एकान्त प्रेम सबै अर्थहीन भएर जीवनको धमिलो बादलभित्रै जम्मै हराए। जीवनको प्रथम फुल अन्तरको देवतालाई चढाई अनि अन्तरको देवताले त्यसको मधुरस पायो, तर अर्को भोगको देवताले पायो केवल आभा मात्र। संसारको देखावटी धर्म, आडम्बरी नीति अनि समाजको अर्थहीन श्रृङ्खलाले जीवनलाई कत्रो निरवच्छिन्न गराउँदो रहेछ। त्यसैले जीवनको छन्द भङ्ग भयो। आशाको दियोमा तेल सुक्यो अनि आजन्म करुणा र व्यथाको चिर स्मरणीय छाप हृदयमा अङ्कित भयो। धर्मको पनि त हद हुन्छ, समाजको श्रृङ्खलाको पनि त सीमा हुन्छ, तर त्यो सीमा नागेर त्यसले मानव जीवनको सुख, वैभव र शान्ति छिन्न भिन्न पारिदियो भने अनि जीवनको स्वतन्त्र आकाशमा विघ्न बाधा पुर्यायो भने त्यो धर्म के धर्म, नीति के नीति अनि समाजको श्रृङ्खला पनि के श्रृङ्खला। देख्दा देख्दै तिहार गइहाल्यो। यो चाडको उल्लास मुख वेदनाले बित्यो। दुवैको अन्तर एउटा प्रश्न, एउटै व्यथाले भरियो। अनि तिहार गएपछि एक दिन सानीलाई पोइको घर फर्कने दिन आयो। सधैँ मेघाच्छन्न भइरहने आकाशमा केही दिन बादल फाट्यो अनि केही दिन सूर्यको कोमल किरणले जीवनको स्पर्श गर्यो अनि फेरि हरायो। सानी भोलि पराईको घर फर्कनु छ भन्दा आज जस्तो भान्सा कोठामा 3 जना बसेर धेरै कुरा गरिरहे। सासूको कुरा निस्क्यो, ससुराको कुरा निस्क्यो अनि पोइको कुरा पनि निस्क्यो अनि नन्दको कुरा, देवरको कुरा, वरपरको कुरा, फेरि लागेको कुरा, खाएको कुरा, गरगहनाको कुरा। अबेरसम्म भान्सा घरमा कुरा भइरह्यो। हरि आफ्नै कोठामा थियो। पलङमा बसेर ऊ एउटा पुस्तक पढ्ने कोसिस गरिरहेथ्यो, तर उसको ध्यान एकाग्र चित्तको खोरबाट निस्केर डुलिरहेथ्यो। कहिले सानीको मुहारमा, कहिले त्यो हाँसेको सेतो दाँतमा, कहिले त्यसको केसमा, कहिले त्यसका हातका बाईमा, कहिले त्यसको रातो सिन्दुरको टिकामा। सुबेदारनी एकपल्ट के लिन भनी छोराको कोठामा बसेकी थिइन्। छोरालाई निहुरेरै पढिरहेको देखिन्, तर हरिका आँखा पुस्तकको पत्रमा थिए कि थिएनन् त्यो भने लक्ष्य गरिनन्। छोराको गम्भीर अनुहारको भाव देखेर मनमनै आज सुबेदारनी झस्किन्। आशंकाले अलिकति कुतकुत्यायो। सुबेदारनी त्यत्तिकै फर्किन्। हरिले आमापट्टि पनि नहेरी पुस्तक नै पढिरहने भान गर्यो। रात धेरै बितिसक्दा पनि यी 3 जना भान्सा कोठामा बसेर कुरा गरिरहेको हरिले कोठाबाट सुनिरह्यो। अङ्क 14।
2 वर्षपछि मात्रै फेरि आमा बिरामी हुँदा सानीले माइत आउने मौका पाई। भदौको मुसलधारे पानी एकनासित परिरहेको थियो। आकाश कति दिनदेखि मेघाच्छन्न थियो। राजबाडी वरिपरिको गाउँ कुहिरो र बादल डम्म लागेर वरपर केही नदेखिने भयो। यस्तै पानी परिरहेको बेला झुत्रे छाता ओढेर सानी साँझ पर्ने बेलातिर सुबेदारनीको आँगनमा आइपुगी। दलानमा छाता राखेर सानी सरासर भान्सा कोठामा गई। सानीलाई देखेर सुबेदारनी छक्क परिन्। सानीको ढोक थापेर एकछिन तिनी वाल्ल परिन्। सानीको जिउ सुकेर सिन्को जस्तो भइसकेको, आँखा अझ तल भाँसिसकेका, अनुहारको वर्ण पहेँलो भइसकेको, नाकको डँडालो र गालामा चाया समेत बसिसकेको अनि जिउमा पनि मैलो फेरुवा, गुन्यौ चोली र मजेत्रो। अघिकी सानी र अहिलेकी सानी हेर्दा हत्तपत्त ठम्म्याउन पनि नसक्ने भइसकेकी। सुबेदारनी ठुलो आश्चर्यमा परिन्। नारी जीवनको दुःखमय चित्र हेरेर तिनी मनमनै तर्सिन्। हा, नारीको जन्म। अनि लामो सुस्केर हालेर सानीलाई समाती छातीमा टाँसिन् र त्यसका गाला सुमसुम्याउँदै भनिन्, सानु एक्लै आइस कठै, यो पालि त झन् कस्तो नचिन्ने पो भइसकिछस्। सानी मलिन मुख गरेर दिक्कले हाँसी अनि फेरि मुखमा ध्यारो गरी र पछिल्तिर फर्केर बरर आँसु खसाई। सुबेदारनीलाई नरमाइलो लागेर आयो। सानीले सोधी, बढी आमालाई कस्तो छ? सुबेदारनीले सबै कुरा संक्षेपमा सुनाइन्। आमालाई हेर्न जाँदा आमा मैलो ओछ्यानमा एक्लै लडिरहेकी रहेछ। झ्यालबाट आएको साँझको धिमा प्रकाशमा सानीले आमा चाहिँको अनुहार पहिले त साफ देख्न सकिन, अनि निहुरेर हेर्दा सानीलाई आमाको अनुहार पनि अनुहार जस्तो लागेन। त्यसैले सानीको छातीभित्र ढुकढुकी बन्द होला जस्तो भयो। रत्नाको अनुहार सुकेर पहेँलो र दुब्लो भइसकेको रहेछ। छोरी आएको देखि पनि रत्नाले छोरीतिर पुलुक्क हेरेर भित्तापट्टि मुख फर्काई। छोरीलाई चिन्न नसकेर हो कि मानसिक विरक्ति हो, सानीले बुझ्न सकिन। तर मनमा भने अस्पष्ट कथा अनुभव गरिरही। सानीले आमा चाहिँको हात समातेर बोलाउँदा बल्ल छोरीतिर फर्केर हेरी। छोरीलाई देख्दा उसका दुवै आँखा उदेक लाग्दो गरेर टल्की अनि नबोलेर केवल छोरीको हात धेरै बेरसम्म मुसारिरही। कोठाको मलिन उज्यालोमा आमाले छोरीको अनि छोरीले आमाको अनुहार हेराहेर गरिरही। आज दुवै नारीले मुख भाषामा आफ्नो अन्तरको अव्यक्त दर्द र व्यथा प्रकाश पार्न खोजे। साँझ पर्दै जाँदा बाहिरको ठुलो झरी पनि थामियो अनि झ्यालबाट आइरहेको साँझको धिमा प्रकाश पनि सकिँदै गयो अनि बाहिरको मेघयुक्त आकाशमा ताराहरू उदाएका पनि झ्यालबाट देखिए। जति कोठा अँध्यारो हुँदै गयो उति प्रकाशहीन कोठा झन् निस्तब्ध र उच्चाट लाग्दो भयो। आमा छोरी धेरै बेर नबोलेर बसिरहे। भान्सा घरमा सुबेदारनी आफैले भात भान्सा बनाइरहेको आवाज कोठामा आइरह्यो, नत्र चारैतिर गम्भीर नीरवता। अँध्यारोमा छोरीको अनुहार हेर्न खोजे जस्तो गरेर रत्नाले सोधी, कति बेला आइपुगी सानु? सानीको घाँटी भरिएर आयो। बोल्न नसकेर आमाको मत्थर गतिले चलिरहेको छातीमाथि गाला राखेर रोइरही। रत्नाले छोरीको केशको गन्ध नाकमा आएको थाहा पाए अनि त्यसको केश आफ्ना पाँचै औँलाले काङ्गियो बनाएर कोरिदिँदै अस्पष्ट स्वरमा फेरि सोधी, कति बेला आइस् त? कति बेला? तँ पनि बिरामी भइस् सानु? किन त्यसरी दुब्लाइस् त? आमाको सोधनीले सानीको मुटु दुई फ्याक भयो। अन्तरको आवेग र दुःख थाम्न नसकी आमाको छातीमा मुख लुकाएर खुब रोई। अनि उही बेला रोगिणी बसेको नीरव कोठामा सुबेदारनी बोलेको कर्कश स्वर आयो, यी छोरी आइपुगेकी छ, कुरा गरी बस्थ्यौँ। अनि दियासलाई कोरेर बत्ती बालिदिन् र सानीतिर हेरेर अस्पष्ट स्वरले कानमा भनिन्, खै हामीले भन्दा मान्दिन, झिझाट मात्रै मान्छे, कस्तो पीर। अङ्क 14। 2 वर्षपछि मात्रै फेरि आमा बिरामी हुँदा सानीले माइत आउने मौका पाई। भदौको मुसलधारे पानी एकनासित परिरहेको थियो। आकाश कति दिनदेखि मेघाच्छन्न थियो। राजबाडी वरिपरिको गाउँ कुहिरो र बादल डम्म लागेर वरपर केही नदेखिने भयो। यस्तै पानी परिरहेको बेला झुत्रे छाता ओढेर सानी साँझ पर्ने बेलातिर सुबेदारनीको आँगनमा आइपुगी। दलानमा छाता राखेर सानी सरासर भान्सा कोठामा गई। सानीलाई देखेर सुबेदारनी छक्क परिन्। सानीको ढोक थापेर एकछिन तिनी वाल्ल परिन्। सानीको जिउ सुकेर सिन्को जस्तो भइसकेको, आँखा अझ तल भाँसिसकेका,
अनुहारको वर्ण पहेँलो भइसकेको, नाकको डँडालो र गालामा चाया समेत बसिसकेको अनि जिउमा पनि मैलो फेरुवा गुन्यौ चोली र मजेत्रो। अघिकी सानी र अहिलेकी सानी हेर्दा हत्तपत्त ठम्म्याउन पनि नसक्ने भइसकेकी। सुबेदारनी ठुलो आश्चर्यमा परिन्। नारी जीवनको दुःखमय चित्र हेरेर तिनी मनमनै तर्सिन्। हा, नारीको जन्म। अनि लामो सुस्केर हालेर सानीलाई समाती छातीमा टाँसिन् र त्यसका गाला सुमसुम्याउँदै भनिन्, सानु एक्लै आइस कठै, यो पालि त झन् कस्तो नचिन्ने पो भइसकिछस्। सानी मलिन मुख गरेर दिक्कले हाँसी अनि फेरि मुखमा ध्यारो गरी र पछिल्तिर फर्केर बरर आँसु खसाई। सुबेदारनीलाई नरमाइलो लागेर आयो। सानीले सोधी, बढी आमालाई कस्तो छ? सुबेदारनीले सबै कुरा संक्षेपमा सुनाइन्। आमालाई हेर्न जाँदा आमा मैलो ओछ्यानमा एक्लै लडिरहेकी रहेछ। झ्यालबाट आएको साँझको धीमा प्रकाशमा सानीले आमा चाहिँको अनुहार पहिले त साफ देख्न सकिन, अनि निहुरेर हेर्दा सानीलाई आमाको अनुहार पनि अनुहार जस्तो लागेन। त्यसैले सानीको छातीभित्र ढुकढुकी बन्द होला जस्तो भयो। रत्नाको अनुहार सुकेर पहेँलो र दुब्लो भइसकेको रहेछ। छोरी आएको देखि पनि रत्नाले छोरीतिर पुलुक्क हेरेर भित्तापट्टि मुख फर्काई। छोरीलाई चिन्न नसकेर हो कि मानसिक विरक्ति हो, सानीले बुझ्न सकिन। तर मनमा भने अस्पष्ट कथा अनुभव गरिरही। सानीले आमा चाहिँको हात समातेर बोलाउँदा बल्ल छोरीतिर फर्केर हेरी। छोरीलाई देख्दा उसका दुवै आँखा उदेक लाग्दो गरेर टल्की अनि नबोलेर केवल छोरीको हात धेरै बेरसम्म मुसारिरही। कोठाको मलिन उज्यालोमा आमाले छोरीको अनि छोरीले आमाको अनुहार हेराहेर गरिरही। आज दुवै नारीले मुख भाषामा आफ्नो अन्तरको अव्यक्त दर्द र व्यथा प्रकाश पार्न खोजे। साँझ पर्दै जाँदा बाहिरको ठुलो झरी पनि थामियो अनि झ्यालबाट आइरहेको साँझको धीमा प्रकाश पनि सकिँदै गयो अनि बाहिरको मेघयुक्त आकाशमा ताराहरू उदाएका पनि झ्यालबाट देखिए। जति कोठा अँध्यारो हुँदै गयो उति प्रकाशहीन कोठा झन् निस्तब्ध र उच्चाट लाग्दो भयो। आमा छोरी धेरै बेर नबोलेर बसिरहे। भान्सा घरमा सुबेदारनी आफैले भात भान्सा बनाइरहेको आवाज कोठामा आइरह्यो, नत्र चारैतिर गम्भीर नीरवता। अँध्यारोमा छोरीको अनुहार हेर्न खोजे जस्तो गरेर रत्नाले सोधी, कति बेला आइपुगिस् सानु? सानीको घाँटी भरिएर आयो। बोल्न नसकेर आमाको मत्थर गतिले चलिरहेको छातीमाथि गाला राखेर रोइरही। रत्नाले छोरीको केशको गन्ध नाकमा आएको थाहा पाए अनि त्यसको केश आफ्ना पाँचै औँलाले काङ्गियो बनाएर कोरिदिँदै अस्पष्ट स्वरमा फेरि सोधी, कति बेला आइस् त? कति बेला? तँ पनि बिरामी भइस् सानु? किन त्यसरी दुब्लाइस् त? आमाको सोधनीले सानीको मुटु दुई फ्याक भयो। अन्तरको आवेग र दुःख थाम्न नसकी आमाको छातीमा मुख लुकाएर खुब रोई। अनि उही बेला रोगिणी बसेको नीरव कोठामा सुबेदारनी बोलेको कर्कश स्वर आयो, यी छोरी आइपुगेकी छ, कुरा गरी बस्थ्यौँ। अनि दियासलाई कोरेर बत्ती बालिदिन् र सानीतिर हेरेर अस्फुट स्वरले कानमा भनिन्, खै हामीले भन्दा मान्दिन, जिज्याट मात्रै मान्छे, कस्तो पीर। सुबेदारनी कोठाबाट बोल्दै निस्किहालिन् अनि कोठा फेरि निस्तब्ध भयो। तर त्यो निस्तब्धतामा सुबेदारनीको कठोर श्रुति सानीको व्यथित हृदय कन्दरामा प्रतिध्वनित भइरह्यो। सानीले आँखा उठाएर सुबेदारनीको पछिल्तिर हेरी। सुबेदारनीले कोठा नागिसकेकी रहेछन्। आज निसाय अवस्थामा रोगिणीले छोरीको अनुहार पुलुक्क हेरी अनि आमाका आँखामा आइसकेको आँसु बत्तीको धमिलो प्रकाशमा टल्किरहेको सानीले हेरिरही। आज रत्नाले आफ्नी छोरीको जिउ, लुगाफाटो, अनुहार सबै देखेर लामो सुस्केर हाली। आज यतिका दिनपछि छोरीको यस्तो अवस्था देख्दा रत्नाको हृदय टुक्रा टुक्रा भयो। किन छोरीको यस्तो अवस्था भयो त? के पहिले हेला गरेर, कि सासूले कचकच गरेर, कि ससुराको पीरले, कि नन्द देवर र घरको झिँचोले? रत्नाको मन शङ्काको तातो भङ्ग्रामा भूतभूति खेल्न लाग्यो। सानीले आफ्नी आमाका आँखाको मुख भाषा छर्लङ्ग बुझ्न सके जस्तो गरेर आमाको हात अलिकता थिची। मुटुमा सुल पस्यो, असह्य भयो अनि त्यहाँ धेरै बेर बस्न नसकी सानी भान्सा कोठातिर दगुरी। बाहिर घना अन्धकार छाइसकेको थियो। भदौको झरी भर्खर थामिएको घरभित्र मानिस बोलेको धीमा आवाज समेत स्पष्ट सुनिन्थ्यो। वृष्टि थामिसकेको भए पनि घरिघरि आकाशको गड्याङ गुडुङले घरै
उचाल्ला जस्तो गर्थ्यो। रात परिसक्दा पनि हरि अफिसबाट फर्केन। सानीको अस्थिर मन चञ्चल सागरको तरङ्गमा डुब्दै अनि उत्रँदै गइरह्यो। सानीले सोद्धा सुबेदारनीले भनिन्, अचेल बेलामा आउँदैन, कहिले साँझ नपरी घरमा पसेको छैन, कहिले त रातिसम्म बसेर कुरिरहनुपर्छ, अफिसमा ज्यादै काम छ भन्छ। मेरो छोराको कस्तो मन छ, कस्तो खै आमा भएर पनि मैले त बुझ्न सकिनँ। सानीको मनमा बादल र जुन जस्तो शङ्का र प्रश्न एउटा पछि अर्को गर्दै देखा परे। कुरा गर्दा गर्दै बाहिर दलानमा जुत्ता बजेको सुन्यो। सानीले दोकानेर गएर हेरी। अन्धकारमा छाता र बर्सादी लिएर कालो छाया जस्तो एउटा मानिस आएको देखियो। सानीको मुटु खर्ल्याङ्ग तल खस्यो। हरि रहेछ। अनि सानी दगुरेर भान्सा कोठातिर गई। हरि आफ्नो कोठाभित्र पस्यो अनि भिजेको लुगा फोएर भान्सा कोठातिर गयो। भान्सा कोठामा आज फेरि सानीलाई देख्दा कौतुक र जिज्ञासाले हरिका भ्रिकुटी खुम्चिए अनि आँखामा उदेक लाग्दो टलक आयो। अनि केही बेरसम्म उत्तिकै उभिरह्यो। सानी लाजले सङ्कोचले शीत जस्तो केही बेर चिसो भइरह्यो अनि मुख छोपेर घोप्टो गरी। यतिका दिनपछि सानीलाई हेर्दा चिन्न पनि नसक्ने भइसकेकी रहेछ। कति ठुलो परिवर्तन! आज सानीलाई यो अवस्थामा देख्दा हरिको हृदय सागरमा ठुलो हाहाकार मच्यो। धेरै शङ्काहरू आएर उसको मुटु खलबलियो अनि एउटै प्रश्न उसको घाँटीसम्म आएर खपक्क रोकियो। हरि सानीलाई एक वचन समेत नसोधी आफ्नो कोठातिर फर्क्यो। सानीले पछिल्तिर फर्केर हेरी। हरि कोठाबाट निस्किसकेको रहेछ। बलियो मुट्ठीभित्र कसिराखेको मन फुस्क्यो अनि मुटुमा हलुका चोट लाग्यो अनि सानीले मर्माहत जस्तो भएर धिमा आवाजले चिच्याउन खोजे जस्तो गरी। सुबेदारनीले भात पस्किन अनि हरिलाई बोलाउन कोठामा सानीलाई पठाइन्। खाना बस्दा कुरा निस्क्यो। पहिले सौता हालेछ, सौता हालेपछि स्वास्नी मानिसको जीवन कस्तो हुन्छ? पहिले सौता हालेपछि विवाहिता आइमाईको जीवनमा दुध पनि विष हुन्छ, औषधि पनि मृत्यु हुन्छ। यसैले त्यसलाई आजन्म रुवाएर आँसुको सागरमा डुबाउँछ अनि कसैलाई छिटै मृत्युको मुखमा पनि पुर्याउँछ। सुबेदारनीले भनिन्, सासु ससुराले पनि केही भनेनन्? छोराले त्यत्रो गर्दा पनि केही विरोध गरेनन्? ओहो, त्यसो भए तर तेरो के लाग्छ सानो? कठै तेरा कर्ममा कस्तो लेखेको रहेछ नि। तैँले पोइलाई रिजाउन सकिनस्, पोइबाट अवहेलना पाइछस्, तर जेठी छँदाछँदै कान्छी ल्याउने पापीले त पछि उही जेठीको पाउ पर्नुपर्छ। भात खाँदा खाँदै सुबेदारनीको कुरा सुनेर सानीले घोप्टिएर आँसु झारी। हरिलाई खपिनसक्नु जस्तो भयो। आघातमाथि आघात पाएर झन् मौन बसिरह्यो। हरिको अनुहारको रङ्ग उड्दै गयो। नबोलेर भातका सिता छामिरह्यो। सुबेदारनीले अलि दृढ स्वरमा सानीतिर हेरेर भनिन्, हेर बाबु, माइतमा कोही छैन भनेर हेला गरेको सासूले पनि ससुराले पनि पहिले पनि जैजन्म भएन भन्दैमा न्यु पाएर जेठीमाथि सौता ल्याइदिन हुन्छ? सासू पनि कस्ती सासू, ससुरा पनि कस्तो ससुरा, कोही पनि कस्तो जोइटिङ रे। हरि उठेर आफ्नो कोठामा गइसकेपछि सानी र सुबेदारनी निकै बेरसम्म भान्सा घरमा बसेर कुरा गरिरहे। हरिले आफ्नो कोठाबाट पनि आमा बोलेको स्वर स्पष्ट सुनिरह्यो। हरिलाई धेरै बेरसम्म निन्द्रा लागेन। उसको हृदपिण्डमा ग्लानि र परितापका बादल उठिरहे। कठै एउटी आश्रयहीना स्त्रीले कतै ठाउँ पाइन। असहाय भएर एक दिन एउटा अपरिचित मानव कहाँ पराई घरमा गई, तर त्यहाँदेखि पनि लाञ्छित भएर फर्की। अनि आई जहाँबाट गएकी थिई वहीँ। तर एकपल्ट यौवनको सौरभ नष्ट भएपछि पनि के त्यसको उत्तिकै मोल र आदर हुन्छ? जुन कुरामा स्त्रीको सौरभ हुन्छ, अभिमान हुन्छ, दर्प हुन्छ, अलङ्कार हुन्छ, आदर हुन्छ, मान हुन्छ, पूजा हुन्छ, त्यो त सानीले हराइसकेकी थिए। रात धेरै बितिसकेको थियो। हरि छटपट गरिरह्यो। अशान्तिको बादलले निन्द्रा पर्न दिएन। प्रभात हुने बेलातिर निन्द्राले बल्ल आँखा छोपिदियो। सपनामा हरिले देख्यो सानीलाई तरङ्ग र छालले घरि उँधो घरि उँभो पार्दै लगिरहेको। हरि एउटा पुरानो नाउमा चढी बहाना खेलाउँदै सानीलाई उतार्न खोजिरहेको। निन्द्रा टुटेर हरिले आँखालाई उघार्दा बाहिर उत्तिकै पानी परिरहेको रहेछ। अङ्क 15। पर्सिपल्ट आधा रातमा त्यो मुसलधारे पानी थामियो अनि बिहान हुनुभन्दा अघि भुक उज्यालो हुन लागेको बेला रत्नाले पनि प्राण त्याग गरी। सानी छाती पिटी रोई। सुबेदारनी पनि डाको छोडी रोइन्। हरि पनि रोयो। अनि छिमेकका स्वास्नी मानिसहरू पनि आएर रोए। अनि सब शेष भयो।
अनि सानीले शून्य सुखद रातमा जस्तो धेरै सपनाहरू देखी। धेरै मानिसहरू आएर घरभरि थुप्रेका आमाको सबमाथि बाकस फुलले ढाकेको अनि छिमेकीहरूले बोकेर घरबाट लगेको अनि आफू पनि कता कता रोएको। सुबेदारनी पनि रोएको अनि अरू पनि रोएको। सपना हो कि विपनामा देखेको कि सपनामा, सानीले त्यो पनि विचार गर्न सकिन। अनि त्यसपछि सानीको जिन्दगीका दिनहरू फेरि सपना जस्तै बित्दै गए। शरद लाग्यो, भदौरे झरी थामिएर दिन प्राय उग्रदै गयो। आकाश सफा हुँदै गयो, वन रमाइलो देखियो, पहाडहरू पनि देखिने हुँदै गए। दसैँको आगमनले सबैको मनमा स्फूर्ति र आनन्दमय वातावरण सिर्जना गरिदियो। राजबाडीका अग्ला अग्ला रुखमा शरदको सूर्यले कोमल स्पर्श गर्न थाल्यो। सानी दसैँसम्म बस्ने भई एक दिन हरि अफिसबाट घर फर्कन लागेको थियो। पश्चिम पहाडको माझमा शरदको घाम डुबिसकेको भए पनि फिक्का अबिर रङ हिमालयको टाकुरामा खेलिरहेकै थियो। बेलुकाको पहाड खेल्दै बग्ने बर्सातले पनि बाटामा हिँड्ने बटुवालाई समेत स्पर्श गरेर दिवा स्वप्नबाट भ्याउँथ्यो। हरिको मन प्राण विगत स्मृतिको संसारमा खेलिरह्यो। दूर प्रान्तमा वन पहाड पर्वत देख्दा अनि तलसम्म देखिने उपत्यका हेर्दा अनि वारिपारी गाउँ हेर्दा, खोला हेर्दा हरिको मनमा बाल्यकालका धमिला स्मृतिहरू आइरहे। आफूलाई सम्झना भयो, केटाकेटी हुँदा आफू कस्तो चञ्चल अनि उपद्रे थियो। दिनभरि डुली हिँड्नु, घरमा एकछिन नबस्नु अनि केटाकेटी बटुलेर औँसेलु खोजी खानु, पोथ्रामा चराचुरुङ्गीको गुँड खोजी हिँड्नु। अनि त्यो बाल्य जीवनको सम्झना धेरै बेरसम्म स्वर्ग भएर हरिको मनमा उडिरह्यो। अनि त्यसपछि छात्र जीवनको सम्झना भयो। आफू हाई स्कुल भर्ना भएपछि बिहान बेलुका यही बाटो हिँडेको, घाममा पनि, झरी पानीमा पनि, हिउँदमा पनि, वर्षामा पनि। अनि त्यसैले यो सडकको एक एक पत्थर र माटो अनि रुखपात समेतले आफूलाई राम्ररी चिनिसकेको छ जस्तो लाग्यो। हरिको मधुर स्मृति, सुखद स्वप्नका अनेक किरणहरू छिरेर झलमल्ल भइरह्यो। अनि त्यसपछि सानीको सम्झना भयो। फेरि हृदय म्लान हुँदै गयो, गम्भीर हुँदै गयो। अनि एउटै प्रश्न मनमा आइरह्यो, त्यो आश्रयहीन नारीले कतै आश्रय नपाउने त? अनि फेरि सम्झना भयो, आफ्ना गोडामा एक दिन 2 थोपा अश्रुजल खसाएर जीवनको सबभन्दा पवित्र त्यसले चढाएकी थिए। अनि हरिको प्राण शून्य भयो। अनि त्यो शून्यतामा केवल सानीको स्मरण बादल भएर उडिरह्यो। हृदयको त्यो स्नेहको सानो धागो चिरिदिन अन्तरमा गोपनीय बसिरह्यो भने, चिरदिन अदृश्य र अव्यक्त भइरह्यो भने त्यो पवित्र बन्धन कति चिरस्थायी हुँदो रहेछ। जिन्दगीको बाटोमा जीवनको त्यो पवित्र स्मृति पराग भएर उडिरहँदो रहेछ। अनि त्यो पवित्र स्नेह, यो पवित्र प्रीति हृदयको 7 पत्रभित्र पनि लुकेर निरन्तर बसिरहँदो रहेछ। हरि भिक्टोरिया फल्स लिएर आइपुगेको थियो। त्यसै बेला एउटा घाँसीले बाटामुनि तल कता कता गीत गाइरहेको सुन्यो। 2 पहाडको माझमा तल खोलाबाट छिट स्वरमा प्रतिध्वनित भएर आइरहेको थियो। नारीको जन्म हारेको कर्म अर्कैको सुसारे। अनि हरि हिँड्दै उभियो। उही गीत पहाडको फेदबाट फेरि रुमल्लिएर आयो। ओहो, त्यो घाँसीले गाएको गीतमा कति ठुलो रहस्य छ। हरिको अन्तरमा जुन कुरा हावा र बादल भएर उडिरहेको थियो, त्यो यो घाँसीको गीतले सजीव भएर उसको हृदयमा ठुलो खलबली मचाइदियो। हरि घर आइपुग्दा अन्धकारको पातलो जालोले पृथ्वी छोपिसकेको थियो। राति आमा छोराको एकान्तमा धेरै कुरा भइरह्यो। सानीलाई पोइको घर पठाइदिनुपर्छ भन्ने कुरा आमा चाहिँले गरिन्। छोराले अँध्यारो मुख लाएर नबोलेर त्यो कुरा सुनिरह्यो। छोराको मुखाकृति देखेर सुबेदारनी छक्क परिन्। राति धेरै बेरसम्म सुबेदारनीलाई निन्द्रा परेन। सानीलाई के सधैँ यहीँ राख्ने त? सुबेदारनीले आफ्नै मनसित धेरैपल्ट सोधिरहन्। अङ्क 16। शरद लागेपछि फेरि दसैँ आयो अनि फेरि वनमा झ्याउकिरीहरू कराइरहे। दसैँ गएपछि फेरि तिहार आयो अनि लक्ष्मी पूजाको दिन सबैले घर सिँगारे। सानीले लामो लामो सयपत्री फुलको माला उनेर ढोकामा, झ्यालमा, घाग्रामा, अम्खुरामा लगाइदिई दिनभरि सयपत्रीको माला गाँस्दै दिन बिताई। आधा दिनसम्म हरि पनि आफ्नै कोठामा अल्याङ टल्याङ गरिरह्यो। कहिले पुस्तक झिकेर पढ्ने चेष्टा गर्यो,
तर अन्तरको ठुलो मानस तरङ्ग उर्लेर आए ध्यानको तह समेत छोपिदिन्थ्यो। कहिले कविता लेख्ने जोस लिएर बस्थ्यो, तर भाव र कल्पनाको लहरमा बग्दै बग्दै विस्मृतिको बादलभित्र आफै विलिन हुँदै जान्थ्यो अनि छन्दभङ्ग हुन्थ्यो अनि अर्थहीन चेष्टा लिएर फेरि भावको सागरमा डुब्न खोज्थ्यो। भावले छन्दलाई अनि छन्दले भावनालाई लखेट गर्दा गर्दै कविताको रस रस हुँदैनथ्यो अनि छन्द छन्द हुँदैनथ्यो। हरिलाई दिक्क लाग्यो अनि बेलुका हुँदै गएपछि कोठामा एक्लै बसेर भायोलिन बजाइरह्यो। भायोलिनबाट निस्केको एक एक सुर कम्पित भएर विस्मृतिको वायुमण्डलसित हरिको आत्मकन्दराभित्र घुमिरह्यो। साँझ बढ्दै गएपछि कोठामा अलि ज्यादै झिसमिसे अँध्यारो फैलँदै गयो अनि हरि उठेर झ्यालनिर गयो। बाहिर कालो अन्धकार छाइसकेको रहेछ अनि शून्य आँखाले तिमिर अन्धकारमा हेर्दा त्यहाँ अतीतका धेरै रमाइला स्मृतिहरू जुनेली रातको बादल भएर उडिरहे। एकछिन उज्यालो भयो अनि फेरि अन्धकार अनि फेरि उज्यालो, यसरी कहिले उज्यालो हुँदै अनि कहिले अँध्यारो हुँदै धेरै बेरसम्म जिन्दगीको छाया घुमिरह्यो। सानी हरिको कोठानिर आएर उभि। ओहो, अहिलेसम्म पनि बत्ती नबालेर कोठा अँध्यारै रहेछ, तर त्यो कोठाभित्र हरि पनि थियो। ऊ मौन भएर झ्याल बाहिर हेरिरहेको थियो अनि बाहिरको छिँडो उज्यालोको अघिल्तिर उसको कपाल कालो ठुलो देखिन्थ्यो अनि उसको केश छटपस्टिएर दाहिनेपट्टिको कान समेत छोपे जस्तो देखिन्थ्यो। अनि त्यो हेरेर सानी अलिकति डराई। त्यो नीरव शान्ति एक्कासी भङ्ग गर्न नसकेर सानीले लामो चिसो सास तानेर फेरि बिस्तारै निश्वास छोडी अनि एक एक पाइला गर्दै घसार्दै हरिको पछिल्तिर पुगेर उभिए। अनि हरिको कुममाथिबाट बाहिर हेर्दा औँसीको रात देखि। आकाश तारै ताराले ढाकेको रहेछ। औँसीको रात जत्तिकै कालो भए पनि ताराहरू दोब्बर तेब्बर सेतो भएर चम्किरहेका। अनि त्यो हेर्दा सानीलाई कस्तो कस्तो लाग्यो। त्यो आकाशभरिका ताराहरू हाँसिरहेको देख्दा आफूलाई रुन मन लाग्यो अनि त्यो चम्किरहेको एक तारा आँसु भएर पृथ्वीमा खसे पनि हुने थियो जत्तिकै लागिरह्यो। त्यो हेर्दा सानीलाई थकाइ लागे जस्तो पनि भयो अनि आफ्ना दुवै गोडा गलै जस्तो लाग्यो। आफ्नो अघिल्तिर उभिरहेको परिचित पुरुषको मूर्तिवध स्थूल शरीरमाथि आफू ढेसिएर त्यसलाई अँगालेर आफ्नो शरीरको भार त्यहाँ अड्याएर लामो हिँडाइको थकाइ मार्ने इच्छा भयो। अनि कुमको छेउमा हात पुर्याइसकेकी पनि ती हातको बाई सुर्किएर झर्दा बजिहाल्यो। त्यसैले कोठाको नीरव शान्ति खलबलियो अनि सानीको सपना टुट्यो। हरिले फर्केर हेर्दा सानी आफ्नो पछिल्तिर उभिरहेकी रहेछ। सानी फर्केर सानीको अनुहार अन्धकारमा देख्न नसके पनि हरि असमञ्जसमा परेर एकछिन के भनौँ भइरह्यो। तर अँध्यारोमा सानीको सानो मधुरो स्वर आयो। अँध्यारोमा के गरिरहनु भएको हरिदाज्यू? अनि त्यसको जवाब नपर्की फेरि बडीले भान्सा कोठामा बोलाउनु भएको छ भनेर निस्किहाली। हरि एकछिनसम्म बाहिर आकाशतिर हेर्दै उभिरह्यो अनि भायोलिन ओछ्यानमा फालेर भान्सा कोठामा पुग्यो। भान्सा कोठामा बत्ती झिलिमिली पारेको रहेछ। सुबेदारनी फलफुल दियो बत्ती भाँडाकुँडा सुन चाँदी राखेर लक्ष्मीको पूजा गर्न लागेकी रहेछन्। बाहिर दलानमा पनि धेरै दियो र मैनबत्ती बालेर उज्यालो पारेको रहेछ। हरि धेरै बेरसम्म आमासित भान्सा कोठामा बसिरह्यो। भरे उठेर हरि आफ्नो कोठामा पुगेको त उहाँ पनि कोठा झलमल्ल उज्यालो भइसकेको रहेछ। धेरै पालाहरूमा दियो बलिरहेका रहेछन् अनि मेच, दराज, ओछ्यान, पुस्तक र कलम मसी समेत दियोको टकमा सबै सफासुफ गरेर उज्यालो देखिए। कसो गर्दा हरिका आँखा आफ्नो फोटोमा पुगे। त्यहाँ पनि छानी छानी पहेँलो सयपत्रीको फुल उनेर माला लगाइदिएको रहेछ। कोठामा अहिलेसम्म सानी के गर्दै थिए हरिले बल्ल बुझ्यो। अनि हरिको अन्तस्थलभित्र सयपत्री फुलको माला गोलो भएर घुमिरह्यो। अनि त्यहाँ धेरै छायाहरू र बडा बडा मन्दिरका स्तूप र देवालयका भित्ताहरू देखिए अनि सबै फेरि हराए। 5 वर्ष अघिको लक्ष्मी पूजा कस्तो रमाइलो थियो, तर आजको लक्ष्मी पूजा पनि यसरी बित्यो। विगत जीवनको त्यही स्मृतिमा आज दुवैका हृदय डुबे। अङ्क 17। 7 दिनपछि भान्साघरमा राति सुबेदारनीले छोरालाई भनिरहेकी थिइन्, कोहीको घर जान्न भनेपछि कसरी हामीले गलत त्याएर पठाउनु बाबै, चित्त दुख्छ। अभागिनीको पुरपुरमा दुःखै भोग्न भनेर लेखेको रहेछ। हरिले भन्यो, कोहीको घर नगएर कहाँ जान्छ त? बिहा भएकी स्वास्नी मान्छेलाई कपालमा सिन्दुर हालेर माइत घरमा बसिरहन खुल्दैन कि?
दुनियाँले पनि 10 किसिमका नराम्रा कुरा गर्छ। मुखमा जे आयो मन परी भन्ने दुनियाँको मुखमा बुझो हाल्न सकिन्छ? सुबेदारनीले भनिन्, त्यसो भए भोलि नै पठाइदिउँ त। अनि आमाले त्यसो भन्दा हरिको अन्तरमा फेरि च्वास्स घोचे जस्तो लाग्यो। अनुहारको रङ फिक्का हुँदै गयो अनि कातर कण्ठले आमातिर पुलुक्क हेरेर भन्यो, भोलि नै पठाइदिनुपर्छ भनेको त होइन आमा। सुबेदारनीले छोराको अनुहारमा एकटक लाएर भित्रको छाया समेत देखिने गरी एकछिनसम्म हेरिरहन् अनि फेरि भनिन्, भोलि नभए पर्सि पोइको घर जाओस् है त। हरिको हृदयले आमाको कुरा स्वीकार नगरे पनि मुखले लौ हुन्छ भन्न खोजेको थियो, तर त्यो शब्द पनि कण्ठसम्म आएर अड्क्यो अनि आँखा टल्किँदै गए अनि परेला पनि भिज्दै गए अनि आँखाभरि जमिसकेको आँसु आमाको नजरदेखि लुकाउन धौधौ पर्यो। हरिले आमातिर पनि नहेरी निरुद्देश्य भावले घरका सबै कुना हेर्दै गम्भीर कण्ठले भन्यो, सानुलाई पोइको घर पठाएर पनि त्यहाँ त्यसलाई सुख छैन। बिचरी आश्रयहीन भएर त्यसले यहाँ आश्रय लिएकी छ। सानी भान्सा कोठामा बस्नै आँटेकी थिई। सुबेदारनीको कुरा कानमा परिहाल्यो अनि एक कुरा काँडा भएर कलेजोमा गाडियो। भान्सा कोठामा पस्नु भन्दा भन्दै गोडा लरबरिए रिङ्गटा लाग्यो। लड्ला लड्ला जस्तो भएर भित्तामा अडेस लागेर लामो सास तानी अनि आङ बाउ कपाल भित्तामा टाँसिएर उभिरही अनि आफ्नी आमालाई सम्झेर बरर आँसु खसाली अनि आकाशतिर ताकेर भरभराई, आमा, अहिले यो भुइँ फाटेर दुई चिरा हुन सक्ने भए त म यही पृथ्वीभित्र पसेर विलिन हुने थिएँ। म पनि तिम्रै काखमा फेरि आश्रय लिने थिएँ। अनि सानीका आँखाबाट फेरि बरर आँसुका थोपाहरू शीत जस्तै झरेर मनतिर छातीसम्मै भिज्यो। भोलिदेखि दिनभरि सूर्यलाई घरिघरि कालो बादल आएर छेलिरह्यो। सूर्यको किरण जत्तिको उज्यालो र प्रचण्ड तातो भए पनि सानीको भिजेको छाती सुकेन। अन्तर हृदयदेखि चुहेर खसेको अश्रु जलले छाती झन् चिरै हुन खोज्यो। कहिले घाम कहिले बादल भइरह्यो अनि रातमा जुन पनि देखिएन। बादलमा लुकेको छ कि भनी आँखाले खोज्दा पनि 5 दिन पछि साँझमा बल्ल पश्चिममा कालो पहाडमाथि जुन देखियो, तर जुनको अनुहार जुन थिएन। पूर्णिमाको दिनमा देखिने ठुलो सुनौला थालको केवल घेरा मात्र देखियो। जुनलाई हेरेर सानीले सम्झी, कठै तँ पनि आकाशकी सानी रहेछस्। तँलाई पनि संसारले हेला गरेर, पोइले पनि हेला गरेर तेरो यस्तो रूप बनाइदिएछ। ओहो, सबै ठाउँमा उही रहेछ, माथि स्वर्गमा पनि यही, यहाँ पृथ्वीमा पनि। मान्छेलाई चढाउँदा मान्छेले भोग गरेर नखाएको जुठो चाहिँ नालामा त्यसै हेला गरेर फालिदिँदो रहेछ। देउतालाई चढाउँदा देउताले पनि त्यो नखाँदा रहेछन्। अनि दसैँ गयो अनि तिहार पनि गयो अनि महिना दिन पनि बित्यो। सानीले पोइको घर फर्कने कुरा बिर्सी। पोइको घरबाट पनि केही समाचार आएन। सुबेदारनीले मनमा नै भनिन्, अब माया मारेछ। एक दिन फेरि सुबेदारनीले छोरासित एकान्तमा सोधिन्, सानु त सासू ससुरा पोइको घर फर्किन मान्दिन, के गर्ने? सौताको मुखै हेर्दिन भन्छे। ससुरानन्द कसैको पनि माया लाग्दैन रे। अब त यहीँ बस्छु। हरि गम्भीर चिन्तामा पर्यो। अन्तरभित्र दया, माया, स्नेह, सहानुभूति एकैचोटि उम्लेर पोखिन खोज्यो अनि फेरि शान्त भयो। सुबेदारनीले फेरि भनिन्, यसको पोइले माया मारेछ, सासू ससुराले पनि माया मारेछन्। अनि लामो सुस्केर हालिन्। हरिले आमा चाहिँको मुख एकछिन हेरिरह्यो अनि कम्पित निश्वास छाडेर भन्यो, के गर्ने त आमा? सुबेदारनीले मनमा नै जवाफ खोज्दा पनि नपाएर दिक्क लागेर आयो अनि नबोलेर बसिरहन्। हरिले आफ्नो मुटु बलियो पार्यो। दया, माया र सहानुभूतिलाई कलेजाबाट बन्छाएर त्यहाँ कर्तव्यको किलो गाड्यो अनि दृढ स्वरले भन्यो, जान्न भनेर हुन्छ? कपालमा सिन्दुर हालेर पोइ छँदा सधैँ पराई घरमा बसिरहन सुहाउँदैन। जसरी हुन्छ सम्झाएर फकाएर पठाइदिने काम गर्नुपर्छ। हरिले जत्तिकै नाटेकै ढङ्गले यो कुरा भने पनि उसको अन्तरभित्र र सानीको स्नेह प्रेमले छोपेको कलेजो झन्झन कमलो भइरहेको थियो अनि त्यसैले कलेजामा लामो सुल पस्दै गयो। तर अन्तरभित्र जत्तिकै तुमुल, द्वन्द्व, जत्तिकै हाहाकार, जत्तिकै आदि, जत्तिकै व्यथा भए पनि बाहिरबाट हरिले उत्तिकै गम्भीर, उत्तिकै कठोर र उत्तिकै पत्थर भएर भन्यो, होइन आमा, सानुलाई पोइको घर पठाउनै पर्छ। सुबेदारनी छक्क परिन् र छोराको अनुहार हेरिरहन्। सानीलाई पनि आफू जस्तै नारी ठानेर सुबेदारनीले भनिन्, के गर्नु त बा? जान्न भनेपछि के लाग्छ? बिचरी आश्रय नपाएकी अभागिनी यो घरलाई माइत घर सम्झेर बसेकी छ। कठै नजानेलाई जा भनेर कसरी गलत्याउनु? अनि आमा छोरा फेरि नबोलेर धेरै बसिरहे।
अन्त्यमा आमा चाहिँले सोधिन्, के गर्ने त? पोइको घर फर्कन मानिन भने यहीँ बसोस् है त? हरिले केही जवाब दिएन। एकछिनपछि धीर, शान्त र दृढ गतिले ऊ कोठाबाट निस्केर आफू सुत्ने कोठातिर गयो। राति अबेर भान्सा भयो। राति सुत्ने बेलामा हरिले सानीलाई आफ्नो कोठामा बोलाएर सम्झाउन थाल्यो। सानु, किन सासू ससुरा र पोइको घर फर्कने मन गर्दिनौ? पराई घर कि भयो? त्यो घरको शासन चलाउने जेठी बुहारी तिमी भएपछि पोइको घर छाड्न हुँदैन। स्त्रीको त्यो धर्म होइन। छर छिमेकीले पनि राम्रो भन्दैन। अन्धो होस् लङ्गडो होस्, स्त्रीले लोग्नेको सेवा गर्नुपर्छ। उसले जत्तिकै विराम गरे पनि आफैले कहिले नराम्रो नसम्झनु। पोइले सौता हालेछ, त्यति विराम भएछ, तर तिमीले आफ्नो सेवा र धर्मले पोइ र सौतालाई समेत जित्नुपर्छ। उसले त्यति ठुलो विराम गर्यो। एक दिन उसलाई आफ्नो विरामका लागि घाँटी लाग्नेछ र फेरि तिम्रै शरण पर्न आउनेछ। सानी रुन लागि अनि हरिले पनि धेरै कुरा गरेन। सानी रुँदै रुँदै हरिको कोठाबाट निस्केर आफू सुत्ने कोठामा गई। रात चकमन्न थियो। सबै निन्द्रासित खेलिरहेका थिए। बाहिर जुन टह लागिरहेको थियो। झ्यालबाट कोठामा आएको जुनको टकतिर हेर्दै लामो लामो हिक्का छोड्दै राल सिँगान र आँसु सरी भएर सानी ओछ्यानमा पल्टिरहेकी थिए। जीवनका कति स्मृतिहरू, मिठा सपनाहरू धमिलो बादल भएर आउँथे अनि आँखाबाट अश्रु जल रसिएर थोपा थोपा खस्थ्यो। भविष्यको अँध्यारो कल्पनाबाट पनि केवल आँधी र पानी मात्र आइरहन्थ्यो। झन् त्यसैले विभीषिका हुरी भएर अनि आँसु बाछिटा भएर सानीको अन्तरदेखि लिएर बाहिर छातीसम्म भिजाउँथ्यो। अनि त्यसो हुँदै कोठामा आएको जुनको टक बिस्तार बिस्तार सर्दै झ्यालदेखि निस्कनै आँटेको थियो। सानीले उठेर झ्यालबाट बाहिर हेरी। रात झन् चकमन्न, झन् सुनसान, झन् उराट लाग्दो भइसकेको रहेछ। तर बाहिरको टह लागिरहेको जुन देख्दा भने मन कस्तो कस्तो भएर आयो। रुन मन पनि लाग्यो, बहुलाई जस्ती भएर हाँस्न मन पनि लाग्यो, अनि कता एक्लै हिँडिरहन मन पनि लाग्यो। सानी ढोकातिर फर्की अनि हल्का खित्का छोड्दै ढोकाको छेस्किनी खोलेर बाहिर आई। एकछिनसम्म त त्यसलाई कता जाउँ जस्तो लागिरह्यो। अनि आँगन बिचमा पुगेपछि जुन लागेको गुराँसको लमतन्ने छायामा दुवै पाउ राखेर केही बेरसम्म घोरिरही। यसरी उभिरहँदा तल भुइँदेखि पनि चिसो आएर मुटुसम्म पुगेको सानीले थाहा पाई। मनमा के कुराहरू आइरहे। आँखा आँसुले रसिन थाले अनि अनेक बल गरेर आँखामा आइसकेको आँसु रोक्ने चेष्टा गरी अनि पृथ्वीतिर हेरेर मनमनै भनी, हे धरती माता, अब अर्को जन्ममा त म लोग्ने मानिस भएर जन्मु। मलाई आइमाईको जन्म लिएर फेरि आउनु नपरोस्। अनि निस्सासिए जस्तो गरी अनि आँखा चिम्म गरी परेला मनतिरबाट आँसुका धेरै थोपाहरू एकैचोटि से जस्तो बरर झरे। त्यसपछि आँगन बीचबाट पाइला सार्दै बिस्तारै हिँड्न लागि। मनलाई रोक्दै पनि एकचोटि घरको धुरीदेखि तल ढोकासम्म हेर्न मन लाग्यो। अनि सानीले हिँड्दा हिँड्दै पछिल्तिर फर्केर घरलाई हेरी। जुनको टक धुरीमा लागेको अनि हरिको झ्यालको गुलाफी पर्दामा पनि लागेको अनि घरको बाहिरपट्टि भित्तामा फुलका गमलाहरूमा आँगनमा गुराँसको रुखमा सबैतिर लागेको। त्यसबेला सानीको मनमा अब अन्तरको देवतालाई सधैँका निम्ति छोडेर जाँदैछु लाग्यो र बरर आँसु खसाई। जुनको छायामा आफू निस्केर जान लाग्दा घरले पनि मलिन मुखले आफूलाई हेरिरहेको जस्तो लाग्यो। अनि सानीको मन नराम्रो भयो। एक एक पाइला बढाउँदै आँसुले छोपिएका आँखा लिएर बल्ल मास्तिर सडकसम्म आइपुगी। अनि लामो सास तानेर एकछिन उभिरही। अनि बल्ल मन अलिकति हलुका भए जस्तो लाग्यो। पृथ्वीको गरौँ भार पन्छिँदै गए जस्तो लाग्यो। त्यसैले दुःख र शान्तिको सुस्केरा हाली सानीले चारैतिर हेरी। गाउँ चकमन्न थियो। जुनेली रात अनि हावा पनि नचलेको सडक माथिका र मनिका झारपात समेत अचल र प्राणहीन जस्ता देखिए। वारिपारी देखिने राजबाडीका साना साना घरहरू पनि जुनको धमिलो प्रकाशमा सेता धब्बा जस्ता मात्रै देखिए। अनि डाँडै डाँडा देखिने अग्ला धुपीका रुखहरूका धेरै लहरहरू जस्ता देखिए। तलतिर हेर्दा खोलो पनि सुसाइरहेको जस्तो थियो। सानीका आँखाको आँसु पनि सुक्दै गयो। अनि त्यहाँ धेरै बेर नबसेर हिँड्न थाली। आफू हिँडिरहेको भए पनि घोडाले कता कता लगिरहेको छ त्यो पनि थाहा भएन। ओर डाँडामा आइपुग्दा पनि बल्ल भिक्टोरिया फल्सको अग्लो पुल जुनेली रातमा घुर्मैलो सेतो देखियो। त्यहाँ सानी उभि। आँखामा आँसु पनि थिएन, मनमा डर पनि थिएन, अनि अब अन्त्यमा कसैको माया पनि थिएन। आफू रातमा कहिल्यै नहिँडेकी आज जुनेली रातमा यसरी हिँडिरहँदा सानीलाई कस्तो कस्तो लागिरहेको थियो।
अनि पुल बिचमा आइपुगेपछि मनमनै सम्झी एक दिन आधा रातमा यही पुलबाट दुईजना बत्ती खेलेर फर्केका हौँ। अनि सानीको मनमा धेरै कल्पनाहरू आए। त्यो बेला हिँडेका पाउको धुलो हजारौँ कणहरू आजसम्म पनि यो पुलमा यत्रतत्र छरिएर खेलिरहेका होलान्। ती पाउको धुलो एक एक गरी बटुलेर मजेत्रोमा बाँधी आफूसितै स्मृतिको चिन्ह सम्झेर पृथ्वीको गर्भमा लाने इच्छा भइरह्यो। अनि पुलको बिचमा उँधोपट्टि फर्केर रेलिङ समाई त्यो छ्याङछ्याङे पुलबाट मर्नेहरू कठै म जस्तै भएर मरेका होलान्। अनि बौलाई जस्तै भएर के गीत गाइरहने इच्छा भयो, के पतपताइरहने मन भयो। रेलिङलाई दुवै बाहुले अँगालो हाली अनि त्यहाँ धेरै बेर च्यापो अड्याएर मनमा के कुरा सोच्दै उभिरही। माथि अग्लो पहराको टुप्पाबाट धारो भएर छाँगामा खसेको पानीको आवाज एकनाससित आइरहेथ्यो, जुन पनि डाँडामाथि पश्चिममा अस्ताउनै आँटेको थियो। अनि सानीले शून्य आँखाले तल बग्दै गइरहेको पुलमुनिको पानीमा तलसम्म आँखाले भ्याउन्जेल हेरिरही। सानीको मनमा झट्ट एउटा कल्पना आयो अनि एकछिनसम्म ठुलो बेगले मुटु ढुकढुक गरिरह्यो। फेरि सुस्केर हाली मासतिर पहराको टुप्पामा पनि हेरी अनि तल पानी मनतिर पनि हेरी, आकाशमा पनि हेरी, जुनतिर पनि हेरी। तर जति ढिला हुँदै गयो उति मनको बात फुस्कँदै गयो अनि जति फुस्कँदै गयो उति ढिलो हुँदै गयो अनि जति बाँध्यो उति फुस्कँदै गयो अनि फुस्कँदै अन्त्यमा सबै छरपष्ट भयो। जुन दृढ सङ्कल्प गरेर आएकी थिए त्यो फुटेर चुरचुर भयो। अनि सानी फर्की घर आइपुग्दा उस्तै चकमन्न रहेछ। आफू निस्केर जाँदा वाङ्गै छोडी राखेको ढोका जस्ताको तस्तै रहेछ। ढोका बन्द गरेर भित्र सुस्तरी पसी अनि झ्याल्नेर उभिएर बाहिरको निरवता र शून्यता हेरी। जुनको घुर्मैलो टक सरेर मासतिर भित्तामा पुगिसकेको रहेछ। पहिले त घर फर्केर नजाने विचार गरेकी थिए। के त संसारमा आफूलाई कतै आश्रय मिलेन? आफू समाजका निम्ति कलङ्किनी, दुनियाँका निम्ति आँखाको कसिङ्गर, धर्मका निम्ति पनि पापिनी अनि पृथ्वीका निम्ति पनि ठुलो भार भई अनि आफ्ना निम्ति पनि बाँचिरहन कष्टमय भयो। अलिकति देखिने ताराहरू गन्दै जुन अस्तायो अनि ताराहरू फेरि हाँसे। जुन डुबेपछि पृथ्वीमा झिसमिसे अँध्यारो भयो अनि केही बेरपछि प्रभातको उज्यालो पनि च्याउँदै गयो। बिहानै उठेर सानीले सुबेदारनीलाई भनी, बढी आज त म आफ्नो पोइको घर फर्कन्छु है। सुबेदारनी अलमल्ल परि। सानी कोठाबाट निस्केर जान लाग्दा सुबेदारनीले झस्केर, किन आजै जान्छेस् त सानो भनेर सोद्धा नसोद्धा सङ्घार काटिसकेकी रहेछ। सानी हरिको कोठाभित्र पसी। हरि सिरकभित्र घुस्रिएर अझै सुतिरहेको थियो। झ्याल उगारै थियो। शून्य कोठामा पर्वतबाट बगेर आएको कान्तकालीन वायु घुमिरहेथ्यो। सानी केही बेर उभिरही। हरिको आधा अनुहार सिरकले छोपेको थियो। उसको लामो घुमेको केश राशि सर्पस्टेर निधार समेत छोपेको थियो। सानीले केही बेर हरिको कपाल, कान, आँखा हेरिरही अनि निहुरेर सिक्त कण्ठले कानमा भनी, हरिदाजु उठ्नुहुन्छ? हरि सपनासित खेलिरहेकाले सानीको कण्ठ स्वर समेत कानभित्र पस्न सकेन। सानीले सिरक पन्छाएर हरिको जम्मै अनुहार हेरी। दुधे बालक जस्तो हरिको अनुहार देख्दा सानीको मन फेरि कस्तो भयो। अनि हरिको कपाल सुमसुमाउँदै सानीले फेरि भनी, हरिदाजु उठ्नुहोस् न, आज त म आफ्नो घर जाँदैछु। हरिको सपना टुट्यो। तर सपनाबाट भिउजे झैँ पनि तन्द्राको पर्दा आँखैमा झुन्डिरहेकोले हरिको कानमा कता पर्वतका गुफाहरूमा स्वास्नी मान्छे बोले जस्तो लाग्यो। अनि तन्द्रावस्थामा भए पनि त्यो अस्पष्ट मधुरो स्वर अन्तर्भित्र प्रतिध्वनित भइरह्यो। आँखा राम्रै खोलेर हेर्दा झलमल्ल उज्यालो भइसकेको रहेछ। अनि बल्ल सानीलाई देख्यो। सानी उदास मुद्रा लिएर उभिरहेकी रहेछ। सानीले फेरि उही स्नेह सुधा सिक्त कण्ठले, उही प्रेमले, उही आग्रहले भनी, उठ्नुहोस् न हरिदाजु, बढीलाई भनेकी छु आज आफ्नो घर फर्कन्छु। यति भनेर एक्कासी हरिको पाउ स्पर्श गरेर सानी कोठाबाट निस्किहाली। हरिको मुटु धरहराको टुप्पाबाट खर्ल्याङ्ग तल खसे जस्तो भयो। हिजो राति मनमनै आफूले अर्कै कुरा ठिक गरिसकेको थियो। त्यो पनि भताभुङ्गै भयो। मुटुमा ठुलो पीडा अनुभव भयो। असह्य दुःखले, मायाले र व्यथाले छटपटाउँदै हरि धेरै बेर त्यहीँ बसिरह्यो। सानी लुगा लाएर आई अनि सुबेदारनीलाई ढोक दिई। सुबेदारनीले पनि आँसु पुस्दै सानीको ढोक थापिन्। सानीले हरिलाई पनि ढोकिदिए। हरिले सानीको अनुहार एकचोटि हेर्न खोज्यो, तर दुवै आँखा आँसुले डम्म पुरिसकेकाले सानीको मुहार साफ देखिएन।
सानी हातमा सानो पोको लिएर बाहिर निस्की अनि रुँदै मजेत्रोले आँसु पुस्दै फेरि कहिल्यै नआउने गरी माइत घरलाई बिदा दिएर आफ्नो बाटो लागि। धन्यवाद छ उपन्यासकार लयनसिंह बाङदेललाई र धन्यवाद छ हजुरहरू सम्पूर्ण श्रोताहरूलाई। यतिन्जेल लयनसिंह बाङदेलको माइत घर उपन्यास सुनिदिनु भयो। फेरि पनि धन्यवाद।